आदरणीय साथीहरू, हामी कोभिड-19 बहस कार्यक्रममा आइपुगेका छौँ। हामी वैशाख 1 गतेदेखिबाट यो कार्यक्रम सुरु गरेका छौँ र नियमित रूपले कोभिड-19 को यो कहरमा कसरी स्वस्थ रहने र कोभिडसित कसरी बच्ने भनेर डाक्टर, स्वास्थ्यकर्मी, पत्रकारहरूसित नियमित संवाद गरिरहेका छौँ। त्यसै क्रममा आज हामीसित डाक्टर सरिता श्रेष्ठ हुनुहुन्छ। उहाँ पाटन हस्पिटलमा कार्यरत हुनुहुन्छ। म उहाँलाई स्वागत पनि गर्दछु। साथीहरूले अब उहाँलाई केन्द्रमा राखेर आफ्ना जिज्ञासाहरू सोध्न सक्नुहुनेछ। हामीले उहाँलाई प्रश्न राख्नेछौँ। म डाक्टर साहबलाई स्वागत गर्छु। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। यो कोभिड-19 को कहरमा दिनहरू कसरी बिताइराख्नु भएको छ? अहिले त अब ड्युटी नै धेरै छ हाम्रो। कोभिडको बिरामीहरूको चाहिँ अब हामीले नै हेरिराखेको छौँ। ड्युटी गरेर घर आउने, फेरि चाहिँ ड्युटी नै, त्यसरी नै दिन बितिरहेछ। यहाँलाई मालती कार्की प्रश्न गर्नुहुन्छ डाक्टर साहब। अहिले पाटन हस्पिटलमा कोभिड-19 का बिरामी कति छन् भन्नुहुन्छ? अहिले जम्मी चाहिँ त्यहाँ 32-33 जना बिरामी हुनुहुन्छ। 2 जना चाहिँ आइसियुमा हुनुहुन्छ, 1 जना चाहिँ अक्सिजनमा हुनुहुन्छ, 1 जना चाहिँ भेन्टिलेटरमा हुनुहुन्छ। बाँकी अरू 30 जना बिरामी चाहिँ वार्डमै हुनुहुन्छ, हाम्रो कोभिड वार्डमा हुनुहुन्छ। बिहानसम्मको कुरा चाहिँ। भनेपछि संख्या त धेरै ठुलो रहेछ हैन डाक्टर साहब? अब पाटन हस्पिटलमा 30 जना भनेको हुन त काठमाडौँ भ्यालीभित्र अलिक कम संक्रमण भनेको, तर यो डाटाले त अलि ठुलै देखियो नि हैन डाक्टर साहब? हजुर, अब यो म्याक्सिमम जो अहिले वार्डमा हुनुहुन्छ उहाँहरू चाहिँ सबै जसो हजुर कुवेतबाट आउनु भएको हो। अहिले कुवेत प्लस अरू देशबाट जुन अहिले नेपाल फर्किनु भएको छ, म्याक्सिमम चाहिँ उहाँहरू हुनुहुन्छ अहिले। त्यसै गरी अनि बबिता खड्का साक्य सोध्नुहुन्छ, कोभिड-19 को औषधि छैन भन्छन्, तपाईहरु हस्पिटलमा के गरेर उपचार गराइराख्नु भएको छ भन्नुहुन्छ? कोभिड-19लाई निको बनाउने भनेर यही औषधि भनेर चाहिँ अहिलेसम्म आइसकेको छैन हैन। धेरै औषधिहरू टेस्ट भइराखेको छ, तर अब यही औषधिले ठिक गर्ने भन्ने चाहिँ छैन। हामीले हस्पिटलमा राखेको भनेको चाहिँ जोलाई सिम्पटम्स छ उहाँहरूलाई हामीले उपचार गरिराखेको भनेको चाहिँ सिम्टोमेटिक उपचार भन्छौँ जुन हामी। अब अक्सिजन नपुगेकोहरूलाई चाहिँ हामी अक्सिजन दिइरहेछौँ। अनि त्यसपछि अब यो कोभिडको उसमा चाहिँ रगतमा नसामा रगत जम्ने भन्ने हुन्छ, त्यस्तो नहोस् भने त्यसको औषधि दिइरहेको छौँ। प्लस अब कसैलाई भेन्टिलेटर चाहियो भने भेन्टिलेटरको राखेर उपचार गर्दछौँ। अब त्यो औषधिले निको बनाउने भन्दा पनि बिरामीले सहज बनाउने, जुन गाह्रो भइरहेछ त्यसलाई समस्या समाधान गर्ने चाहिँ हाम्रो उपचार हो खासमा। डाक्टर साहब, यो धेरै जुन यहाँले संख्या 30 जनाको हाराहारीमा भन्नुभएको, उहाँहरू धेरै जसो मान्छे अब्जर्भेसनमा हुनुहुन्छ। अब थोरै मान्छेलाई चाहिँ नि विभिन्न खालको रोग अनुसारको चाहिँ नि औषधि दिइएको चाहिँ नि मान्छेहरू थोरै हुनुहुन्छ हो डाक्टर साहब? हजुर हजुर, धेरै जसो चाहिँ सिम्टोमेटिक हुनुहुन्न, थोरै समस्या भएकोहरू हुनुहुन्छ धेरै जसो। अनि अब त्यस्तै 20 जना जतिको चाहिँ धेरै समस्या केही पनि छैन। उहाँहरूको चाहिँ अब पोजिटिभ भएको हिसाबले चाहिँ हामीले त्यहाँ अब्जर्भेसनको लागि राखेको, उहाँहरूलाई केही गाह्रो होला कि भन्ने हिसाबले। पक्कै पनि। अब त्यसै गरी सञ्जिता लुइटेल सोध्नुहुन्छ, कोभिड-19 भाइरस कुन जातको हो, यसको कति प्रकार छन् भन्नुहुन्छ? कोभिड-19 भन्ने चाहिँ एउटा SARS-CoV-2 भन्ने भाइरसले गराउने रोगलाई चाहिँ कोभिड-19 भनिन्छ होइन। अब यो कोभिड-19 को टाइप्स भन्दा पनि कोभिड-19 भन्ने चाहिँ एउटा प्रकारको कोरोना भाइरस हो। अब कोभिड-19 चाहिँ त्यो कोरोना भाइरसको पनि बिटा ग्रुप भन्ने हुन्छ, त्यसको कोरोना भाइरस हो। अब प्रकार भनेर चाहिँ कोरोना भाइरसको अहिलेसम्म प्रकार भनेर चाहिँ छुट्याएको छैन होइन। मतलब यो जुन कोभिड-19 को चाहिँ अब यसको स्ट्रेनहरू चाहिँ 2-3वटा स्ट्रेन पत्ता लागेको भन्ने छ, तर अब कुन स्ट्रेनले के गर्छ अथवा स्ट्रेन बीचको फरक त्यस्तो चाहिँ अहिलेसम्म स्टडी भइसकेको चाहिँ छैन। यो भाइरसहरूको स्ट्रेन फरक हुन्छ डाक्टर साहब?
नत्र भने पहिलाको औषधि अहिले काम अब लाग्ने हुन्थ्यो होला सायद एकै खालको हुने भए। अब भाइरसको उसमा चाहिँ त्यस्तो हुँदैन। भाइरसकोमा चाहिँ जस्तै योभन्दा अगाडि यो चाहिँ SARS-CoV-2 भाइरस भयो होइन। योभन्दा हजुर अगाडि चाहिँ सार्स भाइरस भन्ने थियो। त्यसको हजुर पनि उपचारको लागि चाहिँ सिम्टोमेटिक उपचार नै थियो। त्यसको लागि पनि कुनै एन्टिभाइरल औषधि चाहिँ बनेको थिएन। अब यसको लागि पनि कुनै एन्टिभाइरल औषधि चाहिँ अहिलेसम्म बनिसकेको छैन। अब एउटा दुइटा एन्टिभाइरल औषधि जस्तै युएसएमा चाहिँ चलाइराखेको छ होइन। तर अब हजुर। त्यो औषधि चाहिँ यो कोभिडलाई मार्ने नै हो, कोभिड ठिक गर्ने नै हो भनेर चाहिँ अहिलेसम्म त्यस्तो बनिसकेको छैन। पक्कै पनि यहाँ शशि सिग्देल सोध्नुहुन्छ, पतञ्जलि रामदेव बाबाले कोरोनाको मेडिसिन निस्कियो भनेर भन्छन्, के होला यो कुरा डाक्टर साहब भनेर सोध्नुहुन्छ। अब यसलाई त कसरी भन्ने, अब त्यो औषधि बनाउनु भनेको त्यस्तो सजिलो चिज चाहिँ होइन। अब हजुर त्यो पतञ्जलिले कसरी 2 दिनमा औषधि बनाए त्यो चाहिँ मलाई थाहा भएन। तर औषधि भनेको चाहिँ हाम्रो विज्ञानको उसमा चाहिँ औषधि भनेको औषधि बनाएपछि त्यो 3टा ट्रायलहरूको पनि फेज हुन्छ। डिफ्रेन्ट फेज गएर औषधिले काम गर्छ, औषधिले के साइड इफेक्ट गर्छ, औषधिले कसरी काम गर्छ, त्यो सबै भइसकेपछि बल्ल त्यो मार्केटमा ल्याउने हो औषधि चाहिँ। यत्तिकै त्यो अब त्यो औषधि कसरी आयो भनेर त्यसले काम गर्छै गर्दैन भनेर चाहिँ मैले भन्न सक्ने कुरा आएन त्यो चाहिँ। पक्कै पनि, किनभने अब परीक्षणका चरणहरू कति पार गर्यो, धेरै त्यस्तो पारदर्शी रूपले आएको पनि छैन। यो समाचार आएको छ, एक हजुर किसिमले मानिस यसमा धेरै आत्तिएका छन्। अलि यसलाई मान्छे नआत्तिकन हामी यसरी कसरी काम गर्न सक्छौँ त्यसका लागि अलिकति व्याख्या गरिदिनुहोस् न डाक्टर साहब। किनभने यो मान्छे जता एकदमै बढी हिँड्दाखेरि पनि डराइएको छ, अर्को मान्छे नजिक आउँछ कि भनेर एकदमै मान्छे त छोइएसी हजुर ठ्याक्कै सरिहालेकै झै पनि लाग्ने। हामीलाई नै लाग्छ, जस्तो म आज बाहिर निस्केँ, म कसै इष्ट मित्र भेटघाटको लागि पनि जान तयार भइन कि त्यसरी यो कसरी हजुर। आफूलाई निडर बनाउने होला। अब कोरोना लाग्दैमा मरिने भन्ने चाहिँ होइन। कोरोना चाहिँ हजुर अब आफ्नो जिउमा चाहिँ कसरी प्रवेश नगरोस् भनेर मात्रै हामीले ध्यान दिने हो। अब त्यसको लागि मेन भनेको कोरोनाभित्र छिर्ने, हाम्रो जिउभित्र छिर्ने भनेको चाहिँ यो म्युकस मेम्ब्रेनहरूबाट छिर्ने हो। त्यो भनेको हाम्रो आँखा नाक मुखबाट छिर्ने हो। मेन हामीले प्रोटेक्ट गर्ने भनेको चाहिँ त्यही नै हो। अब जस्तै हातसात मिलाउँदा यताउता कसरी सर्छ त भन्दाखेरि चाहिँ तपाईँले कसैसँग हात मिलाउनु भयो, तपाईँको हातमा भाइरस बस्यो, त्यो हात चाहिँ तपाईँलाई अब हाम्रो धेरै जसो मुखमा छुने बानी हुन्छ, कपाल छुने बानी हुन्छ। त्यसले गर्दा आँखा नाक मुखभित्र नछिरोस् भनेर चाहिँ हामीले गर्ने हो। सकेसम्म प्रयास हात धोइराख्ने होइन, त्यही नै गर्ने हो। त्यो बाहेक अरू चाहिँ अब प्यानिक मात्रै भएर यो सिचुएसन चाहिँ ठिक हुँदैन। पक्कै पनि। अब यो भनौँ न यसरी कोही पनि मान्छेको घरभित्र जाँदाखेरि अर्थात् उसित बस्दा, सोफामा बस्दा, अर्थात् त्यहाँ यसरी सबै चिज सरसर्ती यो हुन्छ नि, बाहिर जस्तो किराहरू अथवा केही जुगाहरू हिँडेको जस्तो त्यो ठ्याक्क त्यसरी नै बसिराखेकै अवस्था हुने हो डाक्टर साहब। अर्थात् त्यो त्यो होइन त्यहाँभित्र चाहिँ नि एकदमै हुन्छ भने एउटा मनस्थिति चाहिँ त्यस्तो पनि देखिन्छ डाक्टर साहब। हजुर हजुर। अब त्यो चाहिँ भाइरस त्यो अब किराहरू जस्तो त्यसरी बस्ने होइन। अब कोही इन्फेक्टेड हुनुहुन्छ भने उहाँले बोल्दा अथवा हाछ्युँ गर्दा अथवा खोक्नु हुँदाखेरि चाहिँ त्यो भाइरस चाहिँ हाम्रो त्यो थुकको थोपा थोपासँगै हावामा जाने हुन्छ। अब त्यो बेलामा ठ्याक्क तपाईँ पर्नुभयो अगाडि, तपाईँको मुखमा गयो, नाकमा गयो, आँखामा गयो, त्यो भयो भने इन्फेक्सन हुने हो होइन। नत्र अब यो हावामै बसिराख्ने, हावाबाट सर्ने भनेर चाहिँ अहिलेसम्म तथ्याङ्क आइसकेको छैन। त्यो हो कि होइन भन्ने चाहिँ थाहा भएन। तर जुन हाम्रो जो मुखबाट आउने नाकबाट आउने जुन त्यो थोपाहरू हुन्छ, भाइरस हजुर भएको थोपाहरू, त्यो चाहिँ अब यो 6 फिट 6 फिटको डिस्टेन्ससम्म जान्छ। त्योभन्दा पर चाहिँ जाँदैन भन्ने कुरा छ अहिलेसम्म। त्यही भएर तपाईँ कोहीसँग बोल्नुभयो, कोहीसँग अब कुराहरू गर्नुभयो भने त्यही 6 फिटको डिस्टेन्समा चाहिँ हामी बस्नुपर्ने भयो। त्यो भयो भने अब कोही मान्छे छ उसकोबाट अब थाहा नभइकन इन्फेक्टेड हुनुहुन्छ, त्यस उहाँकोबाट ड्रपलेट आयो भने चाहिँ तपाईँलाई नसरोस् भन्ने कुरा हो। अब कसैको घरमा जानुभयो भने चाहिँ अब सम्भावना हुनसक्छ। त्यही भएर त्यो ह्यान्ड हाइजिन चाहिँ तपाईँले गर्नुपर्ने भयो त्यहाँको सबैजनाले। प्लस सकिन्छ भने सबैजनाले मास्क लगाउनु पर्ने हुन्छ। पक्कै पनि। त्यसै गरी जमुना विष्ट सोध्नुहुन्छ, कोभिड-19 भाइरस लाइभ होइन पनि भन्छन्,
हो पनि भन्छन्, यो लाइभ होइन भने कसरी सर्छ, लाइभ हो कि होइन भन्ने प्रश्न के हो डाक्टर साहब भन्नुभएको छ। अब त्यो कोभिडको भाइरस पनि लाइभ भाइरस नै हो। अब भाइरस भनेको चाहिँ जीवित जीवित चिज नै हो। ब्याक्टेरिया भाइरस यिनीहरू सबै जीवित चिजहरू हो। यिनीहरूकोमा हाम्रोमा डिएनए हुन्छ जुन हाम्रो सेल्सहरूमा, त्यस्तै अब उनीहरूको पनि आरएनए डिएनएहरू हुन्छ होइन। अब त्यो चाहिँ मरेको चिज चाहिँ होइन, त्यही भएर त्यो लाइभ भाइरस नै हो। अब सर्ने मेन मेकानिजम भनेको चाहिँ अघि मैले भनेको छु, जुन हाम्रो थुक्को थोपाबाट आउने यताउताबाट सर्ने हो। अर्को चाहिँ हामीले जुन डेली युज गर्ने सामानहरूमा पनि हुनसक्छ। अब जस्तै रेलिङहरू, लिफ्टको बटनहरू, त्यस्तोहरूमा पनि हुनसक्छ। त्यस्तोमा चाहिँ अब धेरै बेरसम्म रहिरहने भन्ने कुरा छ। अब त्यस्तो सर्फेसहरू चाहिँ हामीले क्लिन गरिराख्नु पर्यो। मेन भनेको मान्छेहरूसँग डिस्टेन्स मेन्टेन गर्नु पर्यो, तपाईँले मास्क लाउनु पर्यो, हात चाहिँ अब धोइराख्नु पर्यो साबुन पानीले अथवा सेनिटाइजरले सफा गरिराख्नु पर्यो। अब नि डाक्टर साहब जस्तो ब्याक्टेरिया, दहीमा ब्याक्टेरिया हुन्छ, त्यो हाम्रा शरीरका लागि हेल्थफुल भयो भनौँ न, हामीले खान राम्रो भयो, हजुर त्यसले राम्रो गर्छ। हजुर। अब ब्याक्टेरिया त्यस्तो भयो, यो भाइरस चाहिँ नि राम्रो शरीरलाई हुने पनि हुन्छ कि भाइरस चाहिँ नि सबै विषाक्त नै हुन्छ? त्यस्तो अब शरीरलाई राम्रो भन्ने भाइरस चाहिँ अहिलेसम्म छैन, अब थाहा भएको अनुसारले होइन। अब कुनैले चाहिँ शरीरमा अफेक्ट गर्न नसक्ने खालको हुन्छ, कुनैले चाहिँ शरीरमा अफेक्ट गरेर धेरै प्रकारको रोगहरू गराउने हुन्छ। अब सामान्य इन्फेक्सनदेखि लिएर क्यान्सरसम्म गराउने पनि हुन्छ भाइरस चाहिँ। तर जुन त्यो तपाईँले प्रोबायोटिक दहीको कुरा गर्नुभयो, त्यस्तो खालको भाइरस चाहिँ छैन अहिलेसम्म। त्यो चाहिँ नि दही चाहिँ नि के दहीमा भाइरस हुन्छ र हुँदैन? होइन ब्याक्टेरिया होइन, हुन्छ दहीमा होइन? ब्याक्टेरिया हुने हो। हजुर। त्यसै गरी रामेश्वर दुलाल सोध्नुहुन्छ, यो भाइरस नियन्त्रण हुन नसक्नुको कारण के हो डाक्टर साहब भन्नुभएको छ। अब यो भाइरस नियन्त्रण हुन नसक्नुको कारण भनेको चाहिँ अब जस्तै हेपाटाइटिसहरू कसरी सर्ने हो भन्दा रगतबाट सर्ने, अरू प्रकारबाट सर्ने भयो होइन। त्यही भएर अब तपाईँले त्यो रगतको कन्ट्याक्टमा नआउन्जेल, त्यो तपाईँको जिउमा नपसुन्जेल त्यो भाइरस नसर्ने भयो। तर यो भाइरसको कुरामा चाहिँ यो भाइरस चाहिँ अब तपाईँको हामी बोल्दा, हात छेउ गर्दा, यताउता गर्दा नै सर्ने किसिमको भयो यो। त्यसले गर्दा पनि एउटा चाहिँ गाह्रो हो। अर्को चाहिँ अब यो भाइरसको सम्बन्धमा के छ भन्दाखेरि अब यो भाइरस लागिसक्यो आफूलाई भने पनि रोगको लक्षण आउनुभन्दा अगाडि नै, त्योभन्दा अब रोगको लक्षण आउनुभन्दा अगाडि प्लस रोगको लक्षण आइसकेपछि त्यति बेलासम्म पुरै त्यो जुन फेज छ 7 दिन 8 दिनको फेज, त्यो दिनमा चाहिँ भाइरस एकदम धेरै सर्ने भनेर तथ्याङ्क आएको छ होइन। अब त्यो हिसाबले पनि अब कसैलाई भाइरस छ कि छैन भने थाहा नभएको बेलामा पनि सर्ने भएको हिसाबले पनि यो भाइरस चाहिँ अहिले कन्ट्रोल गर्न गाह्रो भइराखेको हो। त्यसै गरी रमेश चन्द्र काफले सोध्नुहुन्छ, डाक्टर साहेब पाटन हस्पिटलमा कोभिड-19 का बिरामीलाई हेर्ने डाक्टर र स्वास्थ्य कर्मीहरू कसरी मिलाइएको छ र एउटा डाक्टरको टिमले कति दिनसम्म र कसरी चाहिँ नि बिरामीहरूलाई हेरचाह गर्छन् भनेर सोध्नुहुन्छ। अब डाक्टरहरू चाहिँ कसरी मिलाएको छ भन्दाखेरि अब हामी मेनली चाहिँ मेडिसिन डिपार्टमेन्टको डक्टरहरूले हेर्दैछौँ होइन। धेरै जस्तो बिरामीहरू चाहिँ अब कोभिडकै बिरामी भन्दा नि सस्पेक्टेड बिरामीहरू धेरै आउनुहुन्छ। त्यस्तो बिरामीहरूलाई चाहिँ मेडिसिन डिपार्टमेन्टले हेर्ने गर्छौँ होइन। त्यसको लागि भनेर हाम्रो छुट्टै डक्टरको टिम छ मेडिसिनको चाहिँ। अब उहाँहरूले चाहिँ हामीले चाहिँ अब पिपी लगाएर राम्रोसँग प्रोटेक्ट भएर नै बिरामी हेर्छौँ। अब अरू जस्तै अरू बिरामीहरू हेर्न पर्यो, जस्तै प्रेग्नेन्ट बिरामी हेर्नु पर्यो, बच्चा हेर्नु पर्यो भने चाहिँ त्यही डिपार्टमेन्टको छुट्टा छुट्टै डक्टर आएर हेर्नुहुन्छ। पक्कै पनि पाटन हस्पिटलकै योभन्दा अगाडिको डाक्टर झाले भन्नुभएको थियो कि हामीले हजुर 2टा कोभिड-19 बिरामीको पनि हामी अपरेसन गर्यौं भनेर उहाँले भन्नुभएको थियो। हजुर हजुर त्यसपछि यसका लागि त्यो यो कोभिड-19 का लागि सबै खालका डक्टरहरू नै बसेर काम गर्न पर्ने परिस्थिति पनि हो कि डाक्टर साहब, के छ अवस्था? हजुर। अब सबै खालको बिरामीहरू आउनुहुन्छ होइन, यही खालको बिरामी भन्ने मात्रै हुँदैन। तर उहाँलाई चाहिँ कोभिड सस्पेक्ट भयो। अब जस्तै कोही अब प्रेग्नेन्ट आउनुभयो, उहाँको डेलिभरी गराउनु पर्यो, तर उहाँलाई चाहिँ कोभिडको सङ्क्रमणको शङ्का छ भने चाहिँ अब उहाँलाई त उपचार गर्ने गाइनेकै डक्टरले उपचार गर्नुपर्ने भयो। उहाँहरू आउनुहुन्छ, पिपी लगाएर बिरामीलाई हेर्नुहुन्छ। अब बिरामीले कुन तरिकाले डेलिभरी गराउने त्यो अनुसार सल्लाह गरेर उहाँले पिपी लगाएर
सुरक्षित तरिकाले चाहिँ डेलिभरीहरू गराउने काम गर्नुहुन्छ। जस्तो एउटा डेलिभरी गराइयो, एउटाको अपरेसन फ्र्याक्चर अपरेसन गरियो होइन डाक्टर साहब पाटन हस्पिटलमा? हजुर हजुर त्यो चाहिँ नि कसरी भने त्यही कोभिड-19लाई नै छुट्याएको भवन अर्थात् ठाउँमा गरियो कि कता गरियो डाक्टर साहब त्यो चाहिँ नि? हजुर त्यो अपरेसन थिएटर चाहिँ एउटा हाम्रो छुट्टै नै बनाइएको छ कोभिडको लागि भनेर, छुट्टै अपरेसन थिएटर, त्यहाँ लुगा लगाउने छुट्टै, सामानहरू छुट्टै, सबै छुट्टै नै गरेर अब जुन हामी कोभिडको वार्ड छुट्टै बनाएको छ त्यस्तै नै कोभिडको लागि अपरेसन थिएटर एउटा पनि छुट्टै नै बनाइएको छ। अब उहाँहरूको अपरेसन गर्नु पर्दा चाहिँ त्यही छुट्टै अपरेसन थिएटरमै गर्ने गरिन्छ। डाक्टर सागर पोखरेल सायद यहाँलाई चिन्नुहुन्छ कि के छ? उहाँ पनि डाक्टर यहाँ टिचिङ हस्पिटलबाट पढ्नु भएको, अहिले त उहाँ हुनुहुन्छ। उहाँले टेक केयर एन्ड स्टे सेफ, विल यु वर्क एन्ड सर्भ सरिता भन्नु भएको छ। सायद उहाँले यहाँलाई चिन्नुहुन्छ होला। उहाँ पनि डाक्टर साहब हो। हामीले पहिले नै सागर डाक्टर साहबसित हामीले कुराकानी पनि गरिसकेका छौँ। एकदमै सहयोगी, मृदुभाषी, एउटा लिडर पनि हो उहाँ चाहिँ नि भनौँ न डाक्टरहरूको। त्यसै गरी विनिता वज्राचार्य सोध्नुहुन्छ, कोभिड-19सँग कसरी बच्न सकिन्छ भनिदिनुहोस् न भन्नुहुन्छ। उहाँको सरल खालको प्रश्न छ, तर गम्भीर खालको। अहिले मैले पनि अलिकति प्रश्न त राखेका थिएँ, यसलाई पनि अलिकति सम्बोधन गरिदिनु पर्ला डाक्टर साहब। हजुर, अब अहिलेको समयमा कोभिड-19बाट कसरी बच्ने भन्दाखेरि चाहिँ हामीले अब अरू मान्छेसँगको हाम्रो कन्ट्याक्टलाई लिमिट गर्नु पर्यो। त्यो भन्न खोजेको अरू मान्छेहरूसँग चाहिँ हामी कम कन्ट्याक्टमा आउनु पर्यो। त्यसको लागि अब नचाहिने ठाउँमा जानु भएन। अब जस्तै तरकारी किन्न पनि दिनको 10चोटि जाने, त्यस्तो गर्न भएन। अब जुन काम गर्नुपर्ने छ त्यही काम मात्र गरौँ, बाहिर धेरै ननिस्कौँ, अरू मान्छेसँग धेरै भेटघाट नगरौँ होइन। अर्को भनेको मास्कको उचित प्रयोग गरौँ, हातहरू चाहिँ धोइराख्ने, अब सकिन्छ साबुन पानीले, सकिँदैन सेनिटाइजरले सफा गरिराख्नु पर्यो। अर्को अब तपाईँ कोही मान्छेसँग भेट्दै नै हुनुहुन्छ भने अब हात मिलाउने, अङ्कमाल गर्ने काम नगरौँ। अब नमस्ते नै अहिलेको लागि हाम्रो नमस्ते नै ठिक छ होइन। अर्को भनेको चाहिँ अब हामी त्यही 6 मिटरको डिस्टेन्समा चाहिँ मान्छेहरूसँग सकेसम्म कुरा गर्नु पर्यो। अब अहिले चाहिँ पसलहरूमा नि धेरै नै भिड लाग्न थालिसकेको छ, हस्पिटलमा नि भिड लाग्न थालिसकेको छ होइन। नचाहिकन कुनै पनि ठाउँमा नजाऊँ। घरमा पनि अब कोही होम आइसोलेसनमा हुनुहुन्छ भने उहाँसँगको कन्ट्याक्ट पनि कम गर्नुपर्छ। पक्कै पनि किरण ठाकुर सोध्नुहुन्छ, डाक्टर साहब हातमा पन्जा लगाएर फाल्नु र पन्जा नलागाई हात मात्र धुनु के फरक छ? खाली हातले अनुहारमा छुँदा भाइरस सर्ने, पन्जा लगाएर छुँदा नसर्ने हो भनेर सोध्नुहुन्छ। त्यस्तो पटक्कै होइन। हामीले कसैले पनि WHO ले पनि नर्मल अब जो सर्वसाधारण हुन्छ उहाँहरूलाई पन्जा लगाएर हिँड्नुहोस् भनेर भनेको छैन। जसरी मास्क लगाएर हिँड्नुहोस् भनेर भन्नुभएको छ त्यसरी पन्जा लगाएर हिँड्नुहोस् भनेर भन्नुभएको छैन। पन्जा लगाएर भाइरस नसर्ने भन्ने होइन। अब जुन अहिले धेरै नै मिसयुज भइरहेको छ, जताततै चाहिँ पन्जा लगाएर मान्छेहरू हिँडिरहनु भएको छ, त्यसरी चाहिँ जस्ट एउटा फल्स सेन्स अफ प्रोटेक्सन हुने मात्रै हो। पन्जा लगाउनु भनेको सर्वसाधारणको लागि ठिक होइन। तपाईँहरूले चाहिँ कतै जानुभयो कि छुनुभयो भने मैले हात धुने, अब त्यो हात धुन पोसिबल छैन भने सेनिटाइजर बोकेर हिँड्ने, सेनिटाइजरले हात सफा गर्ने, पन्जा लगाएर त्यो भाइरस नछिर्ने, भाइरसबाट बचिने भन्ने चाहिँ होइन। पक्कै पनि, किनभने एउटा खालको मान्छेलाई त्रास पनि छ र एउटा कस्तो पनि हुने भन्दा डाक्टर साहब पन्जा लगाएपछि मान्छेलाई सुरक्षित हुने हो कि भन्ने जस्तो डाक्टर साहबले पनि भन्नुभयो। यो एक किसिमले डाक्टर साहबहरूले जो चाहिँ हस्पिटलमै जो बिरामीसितै बस्नु भएकोहरूले पन्जा पनि अर्थात् पिपिई अथवा मास्क पनि यसै लाउने गर्ने कुरो सबै कुरो होला। नत्र नि घरै बसिरहने मान्छेले पनि मास्क लगाउनु पर्दैन होला। घरै बसिरहने मान्छे अथवा हिन्डुल गर्ने अरू किसिमको हिन्डुल गर्ने मान्छेले नि पन्जा लगाउनु पर्दैन होला। पिपिई त लगाउनु पर्ने कुरो नै रहेन भनौँ न, एउटा प्रत्यक्ष रूपले तिनै बिरामीसित सम्बन्धित भएर नबस्ने हो भने होइन डाक्टर साहब? हजुर, हामीले पन्जा लगाए पनि हामी त्यो पन्जा खोलेपछि सधैँ हात धुन्छौँ। त्यही भएर पन्जा लगाउँदैमा हात धुनु पर्दैन भन्ने कुरा चाहिँ त्यो गलत हो होइन। अब यसैबाट चाहिँ म सबैलाई के त्यही भन्न चाहन्छु, पन्जा लगाउँदैमा हात धुनु पर्दैन भन्ने त्यो सोचाइ चाहिँ गलत हो। पक्कै पनि डाक्टर साहब। त्यसै गरी सिबी छेत्री सोध्नुहुन्छ,
सायद यो लकडाउनको फेरि प्रसङ्ग उठेको भएर यो प्रश्न आएको जस्तो लाग्छ डाक्टर साहब। कोभिड-19 महामारी नियन्त्रणलाई लकडाउन मात्र उपाय हो कि अरू पनि छन् डाक्टर साहब भनेर सोध्नुहुन्छ। लकडाउन मात्रै उपाय भन्दा पनि अहिले हामीले गर्न सक्ने, सबैले गर्न सक्ने भनेको चाहिँ अघि जुन मैले भनेको चिजहरू त्यही नै हो होइन। लकडाउन गर्ने भनेको चाहिँ त्यही मान्छेहरू यताबाट उता धेरै नहिँड्नुहोस्, मान्छेहरू अब डिफ्रेन्ट ठाउँबाट डिफ्रेन्ट ठाउँमा नपुग्नुहोस्। कोही सङ्क्रमित अब भक्तपुरबाट काठमाडौँ जानुभयो भने काठमाडौँमा 3-4जनालाई सार्नुहुन्छ, त्यो नहोस् भन्ने हिसाबले मात्रै हो। अब त्यसको लागि चाहिँ अब जति नै लकडाउन भए पनि मान्छेहरूले चाहिँ आफूले जुन गर्नुपर्ने कुरा हो त्यो गर्नु भएन भने लकडाउनको फाइदा चाहिँ हुँदैन। अब त्यो चाहिँ सबैले आफ्नो स्तरबाट आफूले सके जति चाहिँ भाइरस कन्ट्रोल गर्नको लागि गर्नुपर्ने हुन्छ। लकडाउनले चाहिँ अब त्यसलाई हेल्प गर्ने हो, तर लकडाउन पालना भएन, हामीले जथाको तस्तै जथाभावी गऱ्यौँ भने लकडाउनको फाइदा भएन। पक्कै पनि, किनभने फेरि पनि लकडाउनको कुरा चलिराखेको छ र एक किसिमले मान्छेहरूलाई लकडाउन भन्ने बित्तिकै विभिन्न किसिमका समस्याहरू, हुन त अहिले पनि समस्या छ, अहिले हिन्दूले गर्ने भए पनि कामहरू छैन, मान्छेलाई धेरै किसिमका समस्या छन्, फेरि लामो समय लकडाउन भयो, त्यसैले नै मान्छेहरू अलिकति त्रसित हुनुभएको जस्तो पनि देखिन्छ। अमृत कार्की सोध्नुहुन्छ, नेपालमा जसरी फैलिन थालेको छ यसको रोकथाम कसरी हुन्छ र यही किसिमले फैलिराख्ने कुरा नै हामीले बेहोर्न पर्ने, हामी विवश हुनुपर्ने हो भनेर डाक्टर साहबलाई सोध्नुहुन्छ अमृत कार्की। अब अहिले मेन नेपालमा जुन पोजिटिभ केस भनेको चाहिँ जो बाहिरबाट अहिले नेपाल आउनु भएको छ, फर्किनु भएको छ, उहाँहरूको चाहिँ धेरै जस्तो पोजिटिभ आइरहनु भएको छ। अब हामीले रोकथाम गर्ने हो भने चाहिँ जो पोजिटिभ हो उहाँलाई टेस्ट गरेर छुट्याउनु पर्यो, उहाँ पोजिटिभ हो भनेर, अनि उहाँलाई चाहिँ अब आइसोलेट गर्नु पर्यो। अब आइसोलेसन चाहिँ घरमा गरिन्छ, हस्पिटलमा गरिन्छ, त्यो बिरामीको अब के भन्छ लक्षणहरू हेरेर त्यो अनुसारले गर्नु पर्यो। मेन हामीले गर्ने भनेको जो इन्फेक्टेड हुनुहुन्छ उहाँलाई चाहिँ अरूसँग पर राख्नु पर्यो, अरूलाई सर्ने त्यो जुन साइकल छ त्यो साइकललाई चाहिँ ब्रेक गर्नु पर्यो। अब यो बाहेक अरू म्याजिक उपाय चाहिँ केही पनि छैन। पक्कै पनि, किनभने यतिखेर अब जुन किसिमले अहिले सङ्ख्या बढ्दै गयो डाक्टर साहब, अब हिजो 2 अङ्कको थियो, 100मा पुग्यो, 100को नि 1000मा पुगेर जुन किसिमले जान थालेको छ र हाम्रो जस्तो मुलुकलाई समस्या देखिन खोजिराखिएको छ, त्यसले चाहिँ नि अलिकति असिलो, मान्छे अलिकति त्रसित पनि बन्न पर्ने, कामको समस्या पनि पर्ने, अनि हाम्रो उपचारको क्षमता यी सबै कुराले पनि मानिसहरूलाई यो किसिमको प्रश्न बनाइराखेको छ। त्यसै गरी निर्मल थापा सोध्नुहुन्छ, विश्वमा भ्याक्सिनको परीक्षण भइरहेको समाचार त सुनिन्छ, तर यो भ्याक्सिन बन्न कति समय लाग्छ र कहिलेसम्म आउला डाक्टर साहब भन्नुहुन्छ। भ्याक्सिन पनि मैले अघि जुन औषधिको कुरा गरेँ त्यस्तै नै भ्याक्सिन पनि डिफ्रेन्ट फेजहरू पार गरेर आउनुपर्ने हुन्छ। त्यही भएर अब त्यो जुन अहिले बनेको भ्याक्सिन भनेर आएको छ त्यो भ्याक्सिन परीक्षण भएर कतिको काम गर्छ कतिको काम गर्दैन के गर्छ भनेर चाहिँ त्यो भ्याक्सिन अब यो भ्याक्सिन ठिक छ भनेर पत्ता लगाउनलाई नै एटलिस्ट 9-12 महिना लाग्ने हुन्छ। अब त्यसपछि मार्केटमा आउनको लागि अब त्यो कसले बनाउने कति बनाउने त्यो हिसाबले चाहिँ अब एटलिस्ट 1 वर्ष चाहिँ भ्याक्सिन आउनलाई टाइम लाग्ने हुन्छ मोस्ट प्रोबेबली। पक्कै पनि, किनभने अब दुईटा कुरो सँगसँगै आएको भयो डाक्टर साहब। एउटा चाहिँ 2022 अर्थात् अहिले 2000मा सुरु भएको छ, 2022सम्म यो कोभिड-19 रहन सक्छ र त्यसका लागि 2 वर्षको लागि समेत चाहिने टार्गेट गरेर तिमी हिँड भनेर WHO ले भनेको अवस्था रह्यो होइन डाक्टर साहब। अब एउटा भ्याक्सिनको पनि परीक्षण भएको छ, डाक्टर साहबले पनि भन्नुभयो अमेरिकामा त्यसको प्रयोग पनि भएको छ, तर त्यसको पनि 60-40 भयो भन्ने मात्रै आइराखेको छ भनौँ नि। अब हुन त 40-60 100मा 40 जना मात्रै बचाउन सकियो भने पनि त्यो उपलब्धि नै भयो नि, तर त्यो भ्याक्सिन पनि पूर्ण भएर आइ नसकेको, कतिपय चलाएको औषधिहरूको पनि रिपोर्ट त्यस्तै भन्ने पनि आइराखेको परिस्थिति नै छ होइन डाक्टर साहब। अनि यो औषधिले ठिक हुन्छ भन्ने चाहिँ आइसकेको छैन। अनि यो WHO को चाहिँ पछिल्लो रिपोर्ट के छ डाक्टर साहब? पछिल्लो भनेर चाहिँ अहिले चाहिँ जुन डेक्जामेथासोन भन्ने औषधि थियो त्यो औषधिको लागि चाहिँ अब युकेबाट जुन एउटा सानो 2000 जना जतिकोमा गरेको ट्रायल चाहिँ अब WHO ले अलिक हेर्न मिल्ने, अलिक अब यसबाट के फाइदा होला कि भन्ने जति कुरा चाहिँ आएको छ।
त्योभन्दा बाहेक चाहिँ अब अरू भनेको यी मास्क प्लस जुन हाम्रो सोसियल डिस्टेन्सिङ त्यही नै भन्ने नै कुरा छ। त्यो बाहेक अब अरू यो नयाँ औषधि आयो, यो औषधिले काम गर्छ भनेर चाहिँ अहिलेसम्म WHO ले नि केही दिइसकेको चाहिँ छैन। पक्कै पनि, किनभने अब WHO ले यो दिइराखेको छैन डाक्टर साहब। अब नेपालको कन्टेस्टमा चाहिँ नि यो नेपाली मान्छेहरूको जुन अब डाक्टर साहबहरूले अलिकति हेर्नु पनि भएको होला, लाखौँ मान्छेहरूलाई यो उनीहरूको स्ट्रेन्थ चाहिँ नि केही बढी भएको जस्तो हो। किनभने कतिपय सन्दर्भमा यहाँ अब प्रधानमन्त्रीले नै पनि हाम्रो चाहिँ नि रेसिस्ट पावर बढी छ अरूको भन्दा भनेर भन्नुभएको छ। कतिपय कुरा उहाँले अब कति मान्छेले परामर्श गरेर भन्नुभएको छ, के भन्नुभएको छ त्यो पनि कुराहरू चाहिँ नि बेसारको कुरो पनि आएको छ। यो कसरी आइरहेको छ डाक्टर साहब? अब यो सबै प्यानिक, हामी सबैजना प्यानिक गरेको भएर आइराखेको यो कुरा चाहिँ होइन। अब म यसो विचार गर्दाखेरि चाहिँ हाम्रोमा धेरै यो जुन कोभिड लागेको बिरामीहरू चाहिँ धेरै जस्तो यङ एजकै हुनुहुन्छ। भर्खर विदेशमा काम गर्न जानुभएको, त्यहाँबाट फर्किनु भएको धेरै जस्तो चाहिँ सङ्क्रमित उहाँहरू नै हुनुहुन्छ। बुढापाकाहरू जुन बाहिर धेरै मृत्यु भएको भनेको चाहिँ बुढापाकाको ग्रुप, एज ग्रुपमा हो होइन। हाम्रोमा चाहिँ अब त्यस्तो यो अब ओल्डर एज ग्रुपमा त्यति धेरै इन्फेक्सन नभएको भएर चाहिँ मोर्टालिटी कम देखिएको हुनसक्छ। अब जस्तै यङ मान्छेहरू धेरै इन्फेक्टेड हुनुहुन्छ होइन। त्यो हिसाबले चाहिँ अब इन्फेक्सन त धेरै छ, तर मृत्यु हुनेको सङ्ख्या कम देखिएको चाहिँ त्यो कारणले हुनसक्छ। अब त्यो इम्युन रेस्पोन्सले गर्दा हो कि अब भाइरल स्ट्रेन चाहिँ अलिकति लेस भाइरुलेन्ट भन्छौँ हामी, त्यो खालको हो कि भनेर चाहिँ त्यो चाहिँ अब परीक्षण भइ नसकेको भएर चाहिँ यसैले गर्दा भनेर चाहिँ भन्न गाह्रो छ। मैले यहाँलाई किन भन्दा यहाँ नि नेपाली हुनुहुन्छ, पर्सनल किसिमको मैले प्रश्न पनि राख्न खोजेको। किनभने यो अब राज्यको निकाय प्रमुख प्रधानमन्त्रीले पनि अलिकति सम्बोधन गरेको सन्दर्भबाट बाहिरको भनौँ न अमेरिका युरोपका मान्छेहरूको भान्सामा हुने कुरा र हामी नेपालीहरूको भान्सामा हुने कुराहरूले चाहिँ नि यी कुराहरूलाई अलि केही फरक अर्थ राख्छ र यस्तो खालको भनिएको केही गरिएको हो डाक्टर साहब? अब यो त अब त्यो अब वैज्ञानिक प्रमाणित नगरेको कुरामा चाहिँ हामीले अब यतिकै भन्नु मिलेन होइन। अब कसले भन्नुभयो अब त्यो छुट्टै नै कुरा हो। अब अमेरिकाको भान्सामा हुन त बेसार हुँदैन। अब नेपालको अनि त्यो इन्डियाहरूको भान्सामा भनेको हामीले सधैँ युज गर्ने चिज नै भयो बेसार भनेको चाहिँ। तर अब त्यसको अब एभिडेन्स छैन। अब यही कारणले गर्दाखेरि हामीलाई नलागेको भनेर चाहिँ अब कसैले टेस्ट पनि गर्नु भएको छैन र कुनै एभिडेन्स पनि होइन। अब त्यो होला भन्ने हिसाबले कसैले भन्नुभयो होइन। अब त्यो चाहिँ जो मैले चाहिँ भन्न अलि मिलेन। पक्कै पनि। त्यसै गरी हुन त यो अघि नैको पनि प्रश्न छ, तर पनि आएको प्रश्न मैले राख्छु, डाक्टर साहबले त्यसलाई पनि अलिकति सम्बोधन गर्नु पर्ला। रवि कार्की फेरि सोध्नुहुन्छ, कोभिड-19 को चर्चा धेरै भएको छ, अब त्रसित पनि बनाएको छ, तर पनि यसलाई सजिलोसँग जोगिने उपाय यो हो भनेर चाहिँ नि भनिदिनुहोस् न डाक्टर साहब, के हो भनेर। हुन त अघि नै पनि भनिसकिया छ, अलिकति उहाँलाई पनि सम्बोधन गरिदिनु पर्ला डाक्टर साहब। अब जोगिने उपाय भनेको उहाँ जुन काम अहिले त अब सबैजना काममा गइसक्नु भएको छ होइन। उहाँ जुन ठाउँमा काममा जानुहुन्छ त्यो काममा जाँदाखेरि चाहिँ उहाँले आफ्नो कलिगहरूसँग चाहिँ डिस्टेन्स मेन्टेन गर्नु पर्यो। मेन ऊ भनेको। अर्को भनेको चाहिँ हात धोइराख्नु पर्यो। हातले मुखमा छुने, आँखामा छुने त्यो चाहिँ एकदम कम गर्नु पर्यो। मास्क लगाउनु पर्यो होइन। अरू भनेको अब जिउलाई फुर्तिलो राख्नु पर्यो। अब उहाँको अरू कुनै बाहिर ठाउँ जानुहुन्छ, सपिङ गर्न जानुहुन्छ, यताउता जानुहुन्छ भने त्यही नै अघि हामीले भनेको कुरा नै हो। अहिले गर्न सकिने भनेको त्यति नै कुरा, हामीले डिस्टेन्स मेन्टेन गर्नु पर्यो, मास्क लगाउनु पर्यो, हात धुनु पर्यो। कुनै पनि ठाउँबाट भाइरस आफ्नो आँखामा, नाकमा, मुखमा छिर्नबाट चाहिँ जोगाउनु पर्यो। मेन अहिले गर्न सकिने त्यति नै हो। आफूलाई कुनै समस्या भएको छ जस्तै ज्वरो, खोकी, स्यास्या हुने त्यस्तो केही भएको छ भने चाहिँ हस्पिटल गएर अब जाँच गराउनु पर्यो। त्यसै गरी बाबु नेपाल सोध्नुहुन्छ, नेपाली यसै कारण अहिलेको कोभिड-19 को यसै कारणले मानसिक तनाव बढेर मानसिक रोगी बढे भन्छन्, यसको उपचार के हुन्छ डाक्टर साहब भन्नुभएको छ।
मानसिक रोगी अब बढेको हुनसक्छ। अब सबैजनालाई डर त्रास धेरै छ होइन। अब त्यसको उपचार भन्दा पनि अब हामी सबैजनाले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब यो त्रासले डरले चाहिँ यो ठिक हुने होइन। हामी सबैले गर्न सक्ने काम गर्नु पर्यो। अब अरू जे हुन्छ त्यो त हेर्दै नै जानुपर्ने कुरा हो। अब आफूले धेरै नै समस्या छ अब कोरोनाको उसले धेरै सोचेर दिमागमा समस्या भएको छ, निन्द्रा नलाग्ने छ, अब त्यस्तो केही समस्या छ भने चाहिँ डक्टरसँग परामर्श गर्नु पर्यो। नत्र चाहिँ अब अहिले हामीले सबैले मेन सोच्ने कुरा भनेको चाहिँ हामी डराएर मात्रै यो समस्या समाधान हुँदैन। हामीले गर्न सक्ने कुराहरू के हो त्यो सबैले अपनाउनु पर्यो आफ्नो बाट। अब हामी सबैले अब योसँगै बाँच्न सिक्नुपर्ने अवस्था छ जस्तो लाग्छ। पक्कै पनि डाक्टर साहब, यहाँको अमूल्य समय हामीले पाइयो, त्यसका लागि यहाँले धेरै किसिमले प्रश्न पनि पारिदिनु भएको छ। अब म डाक्टर साहबलाई अन्त्यमा के भन्न चाहन्छु डाक्टर साहब? अन्तमा अब मैले अघिदेखि नै भनेको कुरा नै हो, नचाहिने ठाउँमा नजाउँ। जुन ठाउँमा जानुहुन्छ त्यो ठाउँमा आफ्नो पर्सनल प्रोटेक्सन पनि गरौँ। अरूलाई पनि आफ्नो उसबाट पर नै राखौँ होइन। आफू पनि अरूसँग पर नै बसौँ। मुखमा चाहिँ अब हातहरूले छुने कामहरू चाहिँ नगरौँ। मास्क लगाऊँ, हात चाहिँ धोइराखौँ सेनिटाइजरले अथवा साबुन पानीले। अहिले गर्न सकिने त्यति हो। आफूलाई केही समस्या छ भने हस्पिटल जानलाई नहिचकिचाउँ। हस् त डाक्टर साहब, मैले यहाँलाई बिदा गर्छु अब। नमस्कार। हस्, नमस्ते, धन्यवाद। आदरणीय साथीहरू, हामीले डाक्टर सरिता श्रेष्ठसित कुराकानी गऱ्यौँ र अब हामी स्वास्थ्यकर्मी रजनी श्रेष्ठसित हामी कुराकानी गर्नेछौँ। उहाँलाई केन्द्रमा राखेर यहाँहरूले प्रश्न राख्न सक्नुहुनेछ। कोभिड-19 सम्बन्धी धेरै कुराहरू हामीले डाक्टर साहबसित चर्चा पनि गऱ्यौँ। अब यहाँसित पनि राख्न सक्नुहुनेछ। म रजनीजीलाई स्वागत गर्न चाहन्छु। रजनीजी, कार्यक्रममा स्वागत छ, नमस्कार। रजनीजी, मलाई सुन्नु भएको छ? नमस्ते सर। नमस्ते। अनि रजनीजी, यो कोभिड-19 भएको लामो समय भयो, समय कसरी के गरेर बिताउनु भएको छ? मेरो त कलेज लाइक अनलाइन नेटको प्रब्लम जस्तो भएको छ, एकदमै काटिएर आइराखेको छ रजनीजी। मैले फेरि यहाँलाई यही प्रश्न दोहोऱ्याएर मेरोमा यहाँ नेट एकदम प्रब्लम छ। अहिले क्लियर आएको छ। भनौँ त हजुर, कसरी समय के गर्नुभयो यहाँले? हाम्रो चाहिँ त्यही बिहान अनलाइन क्लास हुन्छ, अनि त्यही अनलाइन क्लास भइरहेछ। भने यो कोभिड-19 मा चाहिँ नि केही कामहरू के गर्नुभयो त? यो जब कोभिड-19 को लकडाउन सुरु भयो त्यसपछि यहाँले के काम गर्नुभयो? त्यसमा चाहिँ हामीले जस्तै थापा दिदीहरूसँग चाहिँ एउटा त्यो समूह भन्छ के भन्छ, उहाँहरूसँग चाहिँ मिलेर हामीले यहाँ टोलमा गएर चाहिँ उहाँहरूको प्रत्येक घरमा चाहिँ गएर लाइक फ्यामिलीहरूको चाहिँ मेजर गऱ्यौँ होइन, इन्फ्रारेडबाट। अनि त्यसपछि चाहिँ उहाँहरूको हिस्ट्रीहरू बुझ्यौँ। उहाँहरूको घरमा चाहिँ अब कोही बाहिरबाट आउनुभएको छ छैन, कोही बिरामी हुनुहुन्छ या हुनुहुन्न, अनि त्यस्तो हिस्ट्रीहरू बुझेर नम्बरहरू लिएर चाहिँ अब त्यसरी चाहिँ हामीले त्यस कोभिडको लकडाउनको बेलामा चाहिँ हामीले त्यस्तो एउटा प्रोग्राम गरेको थियौँ। एकदमै महत्त्वपूर्ण काम गर्नुभएको रहेछ यहाँले, किनभने एउटा स्वास्थ्यकर्मी एउटा आफ्नो ठाउँमा बसेर जसरी गर्न सकिने हो त्यो कामका लागि सायद त्यो रजनी फाउन्डेसनले गरेको होला। धेरै ठाउँमा त्यसको समाचारहरू पनि कभरेज भएको हामीले पढेका पनि थियौँ। त्यतिखेर यहाँहरूले जो मानिसलाई यहाँहरूले परीक्षण गर्नुभयो उहाँहरूलाई यहाँहरूले के भन्नुभयो, के सन्देश दिनुभएको थियो तपाईँहरूले?
उहाँहरूलाई चाहिँ अब हामीले जस अब एकदम डिस्टेन्स चाहिँ मेन्टेन गरिराख्ने, बाहिर नहिँड्ने, अनि बाहिर हिँड्नु पर्यो भने पनि मास्क लगाउने, अनि ग्लोभ्स लगाउने, अनि त्यसपछि यदि कसैसँग पनि लाइक कन्ट्याक्टमा अगाडि नजिक बसेर कुरा नगर्ने, अनि त्यसपछि कोही पनि अब कहीँबाट आउनुभएको छ, बाहिरबाट आउनुभएको छ भने चाहिँ हामीलाई इन्फर्म गरिदिनु भनेर चाहिँ हामीले त्यसरी भनेका थियौँ। सकेसम्म चाहिँ अब डिस्टेन्स मेन्टेन गर्ने, अनि त्यसपछि त्योभन्दा पनि मेन कुरा हामीले बाहिरबाट गएर आएको छौँ भने घरभित्र आउनुभन्दा हामीले हात खुट्टा धोएर, अनि त्यसपछि ह्यान्ड सेनिटाइजर पक्कै सेनिटाइजर हजुर। त्यतिखेर त्यतिखेर यहाँहरूले चाहिँ नि जस्तो अहिले पनि त्यतिखेरको समय र अहिलेको समय अहिले सङ्ख्या धेरै वृद्धि भएको छ। अब हिजोको जस्तो लकडाउनलाई अलिकति खुकुलो बनाइएको छ, तर सतर्क रहन पर्ने परिस्थिति त उस्तै होइन रजनीजी? बढेको छ यो टाइममा त, किनकि पहिला त त्यस्तो धेरै बढेको पनि थिएन नि त। अनि धनमा चाहिँ झन् एकदम केयर फ्री भइरहेका छन् कि, एकदम केयरलेस भएर अहिले साँझतिर हेऱ्यो भने प्राविधिक समस्या आएको छ, उहाँको इन्टरनेट फेरि गएको छ आदरणीय साथीहरू। किनभने अब प्राविधिक खालको समस्या हामीसित छ, हाम्रा इन्टरनेटहरूको अवस्था कमजोर छन् भन्ने कुराको समय समयमा हामीले संवाद नै गर्न नसकेको, जोड्नै नसकेको अवस्था पनि हामीसित रहेको छ। त्यस्तै गरेर हामीसित कुरा गर्दा गर्दै रजनीजीसित हाम्रो सम्बन्ध लिङ्क चाहिँ नि टुटेको छ र फेरि जोडिने प्रयासमा हुनुहुन्छ। रजनीजी हामीलाई सुन्नु भएको छ यहाँले? हजुर, मैले सुनि नै रहेको छु। ठिकै छ। अब यो अहिलेको परिस्थिति र हिजोको बारेमा अलिकति यहाँले व्याख्या पनि गर्नुभयो। यो कोभिड-19बाट जोगिनको लागि चाहिँ नि हामीहरूले कसरी हिँड्ने, हामीले दिनचर्या कस्तो बनाउनु पर्ला, त्यसका लागि अलिकति बताइदिनुहोस् न। त्यही हो, अब जस्तै अब सबै अहिलेसम्म त न्युजमा हेर्दै पनि आइराख्नु भयो होला। हजुर रजनीजी फेरि चाहिँ नि प्राविधिक रूपले फेरि हामी समस्यामा परेका छौँ। रजनीजी फेरि समस्या आएको छ। रजनीजी मलाई सुनिराख्नु भएको छ? रजनीजी हेलो, सुनिराख्नु भएको छ मलाई? आदरणीय साथीहरू, रजनी श्रेष्ठ जो स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँले बोल्दा बोल्दैको क्रममा नै यो इन्टरनेटको समस्याले उहाँको भनाइ पुरा हुन सकेको छैन। हामी प्रयास गरिरहेका छौँ। रजनीजी हजुर, मलाई सुन्नुभएको छ? सुनेको छु। अहिलेको परिस्थितिलाई अलिकति हामी कसरी जोगिन सक्छौँ होला, यो विषयमा एकजना स्वास्थ्यकर्मीका रूपले प्रश्न पारिदिनुहोस् न। अहिलेको यो टाइममा चाहिँ जस्तै अब घरमै बस्दाखेरि पनि हामीले ह्यान्ड सेनिटाइजरहरू अहिले त सबैको घरमा
एकदम जरुरी नै छ अनि सायद छ नै होला, किनेर राख्नु नै भएको छ होला, छैन भने पनि किनेर राख्नु होला होइन। अनि मेन त खाना खानुभन्दा अगाडि त्यो हातहरू धोएर अनि सेनिटाइजर युज गर्ने अथवा बाहिर जाने बेलामा पनि सेनिटाइजर युज गर्ने अनि मास्क त एकदम कम्पलसरी नै भइहाल्यो, मास्क युज गर्ने अनि ग्लोभ्स युज गर्ने। त्यसपछि मेन भनेको डिस्टेन्स मेन्टेन गर्नु पर्यो, कसैसँग पनि अब क्लोज कन्ट्याक्टमा आएर कुरा गर्नु भएन होइन। अनि त्यही हो, बाहिर गएर आउनुभएको छ भने पनि अब घरभित्र आउनुभन्दा अगाडि चाहिँ हामीले हात खुट्टा धोएर होइन, राम्रोसँगले धोएर अनि ह्यान्ड सेनिटाइजर नै युज गरेर मात्र भित्र आइदिनु होला। मेन चाहिँ त्यो हो। पक्कै पनि अहिले अब बाहिर एक किसिमले लकडाउन अलिकति खुकुलो गरिएको छ, बिरामीको मात्रा एकदमै ह्वात्तै बढेको छ र अब हाम्रो स्वास्थ्य क्षेत्रको सामर्थ्य चाहिँ नि अलि कम पनि छ भनौँ न। जुन विकसित मुलुकहरूको तुलनामा चाहिँ नि हाम्रोमा हुँदै नभएको होइन, राजधानी हो, प्रशस्त मात्राका हस्पिटलहरू पनि छन्, भेन्टिलेटरहरू पनि प्रशस्तै छन्, तर पनि एउटा प्रत्येक घरमा सतर्क हुने अर्थात् तुरुन्तै कसैलाई त्यसको सिम्टम देखियो भने चाहिँ नि के गर्न पर्छ होला, त्यसका बारेमा अलिकति बताइदिनुहोस् न रजनीजी। फर्स्ट चाहिँ सिम्टम देख्यो भने पनि अब अहिले यो कोभिड भएको कारणले चाहिँ मान्छेहरूले त्यो रुगाखोकी लाग्यो भन्दैमा कोभिड नै भएको भनेर चाहिँ भन्न मिल्दैन। त्यो चाहिँ अब जस्ट हजुर होइन, क्लियरै आएको छ। त्यही अब हामीले चाहिँ कहिले पनि कोभिड नै भयो भनेर भन्न मिल्दैन कि। अब त्यो हाछुङ गर्दैमा होइन, रुगा लाग्दैमा त्यो शङ्का गर्न मिल्दैन। तर सिम्टम्सहरू चाहिँ मिल्न आएको भएर चाहिँ सुरुमा यदि त्यस्तो भयो भने चाहिँ हामीले तातो पानी खाने, तातो पानीमा पनि अलिकति नुन बेसार राखेर चाहिँ मजाले बोइल गरेर हामीले त्यो खाने। र मेन भनेको हाम्रो इम्युनिटी पावर बढाउनको लागि चाहिँ खानेकुराहरू जसले चाहिँ हाम्रो इम्युनिटी पावर बढाउँछ त्यस्तो खानेकुराहरू खानु पर्यो। जस्तै लेमन भयो होइन, भाइटामिन सीहरूले चाहिँ हाम्रो इम्युनिटी पावर बढाउँछ, त्यस्तो खानु पर्यो। तर त्यही हो, कोभिड नै चाहिँ भन्न मिल्दैन र त्यसरी डराउनु पनि भएन कि। मान्छेलाई चाहिँ मेन भनेको डरले नै एकदम विक बनाइरहेको छ क्या, त्यही भएर नडराउनु भन्छु म चाहिँ। र आफूलाई स्ट्रङ बनाउने र योगाहरू गर्ने, एक्सर्साइजहरू गर्ने, त्यसले पनि हाम्रो इम्युनिटी पावर बढाउँछ, त्यसरी हेल्दी हुने। अब यहाँ भर्खरको एउटा 20 to 25 को बिचको मान्छे हुनुहुन्छ। अब युवाहरूलाई चाहिँ नि यो कोभिड-19 को अवसरमा के चाहिँ नि उनीहरूले गर्नु ठिक हुन्छ, अर्थात् सक्रिय हुने भए पनि केमा सक्रिय हुन् र चाहिँ नि के कुरामा उनीहरू जिम्मेवार हुन् भन्न चाहनुहुन्छ? म चाहिँ उहाँहरूलाई के भन्छु भने लाइक अब उहाँहरूले चाहिँ सकेसम्म अब हेल्प गर्न सक्नुहुन्छ भने मेन भनेकै उहाँहरू बाहिर ननिस्किदिनु होइन। जस्ट एकदम काम परेको बेलामा मात्र, एकदम इमर्जेन्सी काम छ भने मात्र बाहिर निस्किदिनु। अब हुन्छ नि, क्लोज कन्ट्याक्टमा नआइदिने, साथीहरूसँग भेटघाट गर्ने पनि एकदमै कम गरिदिने र मेन भनेको प्रिकसनहरू अपनाउने नै हो होइन। अनि युथहरूलाई चाहिँ मेन चाहिँ अब अहिलेको यो टाइम भनेको लकडाउन भनेपछि त घरमै मात्र बस्ने र केही पनि गर्न नपाउने त्यस्तो हुन्छ। त्यो कारणले पनि कति युथहरूमा चाहिँ एउटा मेन्टल्ली त्यो स्ट्रेस भएर आउँछ नि त, स्ट्रेसफुल हुन्छ। अनि उहाँहरूले चाहिँ एकदम स्ट्रेस नलिकन हुन्छ नि, बुकहरू अहिले त कति राम्रो राम्रो नोभल्सहरू पनि छ, त्यो नोभल्सहरू पनि पढ्दा हुन्छ। आफ्नो टाइमलाई युटिलाइज गर्नको लागि चाहिँ अब कतिले अब एक्सर्साइजहरू गर्न सक्नुहुन्छ अथवा कतिको इन्ट्रेस्ट केमा छ उहाँहरूको हबिजहरू, उहाँहरूले त्यो आफ्नो हबिज अपनाउन सक्नुहुन्छ होइन। र मेन भनेको उहाँहरूले चाहिँ जस आफूलाई स्ट्रेसफुल नबनाउने कि कुनै कुरालाई चाहिँ। अब घरमै मात्र बस्नु परेको भएर कतिलाई स्ट्रेस पनि लाग्न सक्छ होइन, त्यो चाहिँ नहोस्
अनि र नलिनुहोस् पनि र त्यस्तो केही प्रब्लम त्यस्तो स्ट्रेस लाग्छ भने चाहिँ आफूलाई के गर्दाखेरि चाहिँ त्यो स्ट्रेसमा ध्यान हुँदैन होइन, के गर्दाखेरि चाहिँ आफूलाई जस्ट फ्रेस भइन्छ, जस्तै बुक पढ्न सक्नुहुन्छ, म्युजिक सुन्न सक्नुहुन्छ र मुभिजहरू हेर्न पनि सक्नुहुन्छ। र कति धेरै सुसाइड केस पनि सुनिरहेछौँ नि त हामीले, यो लकडाउनभरिमा धेरै केसेसहरू सुनेका छौँ। त्यही भएर मेन त यही स्ट्रेसकै कारणले हो कि त्यस्तो केसेसहरू आएको। त्यही भएर आफूलाई चाहिँ त्यो आफ्नो टाइम युटिलाइज गर्नु कि। पक्कै पनि। अन्त्यमा यहाँ के भन्न चाहनुहुन्छ? यहाँले महत्त्वपूर्ण कुराहरू भनिदिनु भएको छ जसले हाम्रा हेरिरहनु भएका साथीहरूलाई एउटा सन्देश गएको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? म त्यही भन्न चाहन्छु, सबैजना सेफली बस्नु होला। अहिले यो टाइम भनेको एकदमै झन् केसहरू एकदमै बढिरहेको छ। यो टाइम भनेको त एकदम धेरै नै केयरफुल भएर प्रिकसन अपनाउनु पर्ने टाइम हो। त्यही भएर केयरलेस भएर नबस्नु। यो टाइम भनेको एकदमै एकदमै केयरफुल टाइम हो। त्यही भएर प्रिभेन्सन इज बेटर देन भन्छ नि, के भन्छ क्योर। पक्कै पनि म यहाँलाई, त्यही भएर यहाँले हामीलाई अमूल्य समय दिनुभएको छ। म यहाँलाई बिदा गर्न चाहन्छु। धन्यवाद, नमस्कार। थ्याङ्क यू, नमस्ते। आदरणीय साथीहरू, अब हामी आदरणीय साथी पत्रकार साथी रमेशजीसित हामी अब संवादमा रहनेछौँ र उहाँलाई केन्द्रमा राखेर यहाँहरूले प्रश्न सोध्न सक्नुहुनेछ। म उहाँलाई म स्वागत गर्न चाहन्छु। रमेशजी, कार्यक्रममा स्वागत छ, नमस्कार। नमस्कार। अनि रमेशजी, दिनहरू कसरी बितिरहेका छन्, के गर्दै हुनुहुन्छ? हजुर रमेशजी, सुनिएको छ मलाई? रमेशजी? हजुर रामचन्द्रजी, सुन्नु भएको छैन? थोरै डिस्टर्ब भए जस्तो देखिँदैछ। दिनहरू कसरी बिताइरहनु भएको छ? टेक्निकल थोरै इरर आए जस्तो छ। दिनहरू कसरी बिताइरहनु भएको छ? हामी पत्रकारितामा सामान्य अवस्थामा पनि नागरिकले पत्रकारहरूसँग एउटा अपेक्षा राखेका हुन्छन् र त्यो नागरिक अपेक्षा पुरा गर्नका लागि पत्रकार काम गर्नुपर्ने हुन्छ। तर यो विशेष अवस्था हो। यस्ता विशेष र जो अवस्थामा पत्रकारिता क्षेत्रसँग आम नागरिकका अपेक्षाहरू पनि अलिक ज्यादा नै हुन्छ, नर्मल अवस्थामा भन्दा अलिकति ज्यादा हुन्छ। त्यसैले हामी सामान्य अवस्थामा भन्दा अलि बढी मेहनत गर्नु परेको छ। अलिकति जोखिम सहेर, जोखिम छ भनेर पाउँदै पनि रिपोर्टिङमा जाने, इन्टरभ्यू गर्ने, यस्तै खालका कामहरू गर्ने र जति सक्दो यो कोरोना भाइरसको सङ्क्रमण कसरी फैलिरहेको छ, कस्ता देखिरहेका छन्, अनि यसबाट बच्नका लागि आम मानिसले चाहिँ के गर्न सक्छन् जस्ता विषयहरू नै हामी पस्किने प्रयास गरिरहेका हुन्छौँ। हाम्रो दैनिकी यसरी नै बितिरहेको छ रामचन्द्रजी। पक्कै पनि। त्यसै गरी यहाँ प्रज्वल कार्कीले सोध्नुहुन्छ, अहिले पत्रकारहरूको अवस्था कस्तो छ भन्नुहुन्छ? कुन दृष्टिकोणबाट हेर्ने भन्ने पाटोको महत्त्वपूर्ण। अब पेसागत सुरक्षाको हिसाबले एउटा हेर्नुपर्ने हुन्छ, अर्को चाहिँ जोखिमको छ, अर्को चाहिँ पत्रकारले पस्किने सामग्रीको सन्दर्भबाट हेर्नुपर्ने हुन्छ। पेसागत हिसाबले आम अर्थतन्त्र, विश्व अर्थतन्त्र नै धराशायी बनेको छ। बेला पत्रकारिता मात्रै होइन, प्राइभेट सेक्टरमा काम गर्ने हरेक सेक्टर चाहिँ अलिकति असुरक्षित भइरहेका छन्। सरकारी सेवामा हुनेहरूका एउटा खालका सुरक्षाहरू होला, तर निजी क्षेत्र मानिसहरूले काम गरिरहेका छन्। निजी क्षेत्र आफै सुरक्षित छैन भने त्यहाँ काम गर्नेहरूको सुरक्षाको प्रश्न उठ्छ। त्यस हिसाबले पेसागत सुरक्षाकै कुराहरू चुनौतीपूर्ण बनेर आएका छन् र धेरै साथीहरूले रोजगारी गुमाएको अवस्था छ। धेरै साथीहरू रोजगारी भएर पनि आधा मात्रै सुविधा लिएर बस्नुपर्ने अवस्था छ।
धेरै यस्ता साथीहरू छन् जसले काम गरिरहेका छन् तर आफूले प्राप्त गर्नुपर्ने सेवा सुविधा प्राप्त गर्न सकेका छैनन्। ती तमाम चुनौतीका बावजुद पनि पत्रकारिता क्षेत्रले एउटा कर्तव्य छोडेको छैन, जसले यी सङ्कटपूर्ण घडीमा सूचना प्रवाह गरिराख्नुपर्छ र आम नागरिकलाई सुसूचित गरिराख्नुपर्छ। यो चाहिँ पत्रकारिता क्षेत्रको एउटा धर्म हो। यो धर्म निर्वाह गर्ने काम गरिराखेको अवस्था छ। अर्को पाटोबाट काम गर्ने कुरा, पस्किने कुरा कस्तो छ त भन्ने छ। पत्रकारिता क्षेत्र यस्तो हो जहाँ जोखिममा रमाइलो हुन्छ। जब जोखिमपूर्ण सूचनाहरू सम्प्रेषण गरिन्छन्, कसैले प्राप्त गर्न नसकेका सूचनाहरू प्राप्त र आम मानिसलाई को चासो चाहिँ आफूतिर खिच्न सकिन्छ, त्यसपछि पत्रकारिताले दिने सबैभन्दा ठुलो आनन्दको क्षण पनि त्यही नै हो। त्यस्ता आनन्दका क्षणहरू दुःखद छन्, समाचारहरू छन्, तर पनि समाचार पस्किरहन पाउँदाखेरि पत्रकारिता क्षेत्र अलिकति उत्साही नै हुन्छ। त्यस्ता उत्साही हुने कुराहरू पनि छन्। सँगसँगै कोरोनाको विषयमा त छँदैछन्, तर हाम्रोमा सरकारका विषयहरू पनि यस्ता यस्ता छन् जो मानवीयताकै जोखिम परिरहेका बेला पनि मानवीयतालाई नै सङ्कट आइरहेका बेला कमिसन खान खोजिरहेका, फाइदा लिने प्रयास गरिरहेका यस्ता समाचारहरू पनि छन्, जसले यी सूचनाहरू प्राप्त गर्दाखेरि हामीमा एक प्रकारको उत्साह प्राप्त हुन्छ। नागरिक स्तरमा ल्याएको ट्याक्स चाहिँ कसरी ठगी हुँदो रहेछ भन्ने सूचना प्राप्त र पस्किनु, त्यो अर्को पाटोमा पनि हामी इन्जोय गरिराखेकै हुन्छौँ। पक्कै पनि अत्यन्तै गम्भीर र महत्त्वपूर्ण कुरा यहाँले भनिराख्नु भएको छ। प्रमोद हरि कायस्थ सोध्नुहुन्छ, अग्रभागमा रहेका पत्रकारलाई अग्रभागमा रहेर पत्रकारले काम गर्नुपर्छ, सरकारले उनीहरूको लागि व्यवस्था गर्नुपर्ने हो, तर बजेटमा कतै पनि पत्रकारहरूको व्यवस्था गरिएको कुरालाई यहाँले कसरी हेर्नु भएको छ भन्नुहुन्छ प्रमोद हरि कायस्थ। प्रमोदजी, यो क्षेत्रमा हामी बहस गर्छौँ। यो पत्रकारिता क्षेत्र भनेको चाहिँ केही गर्न नसक्नेहरूको समूह, आफ्नो लागि आफै केही गर्न नसक्नेहरूको समूह होइन। त्यसैले सरकारले पनि प्रवर्धन गर्नका लागि केही गर्छ भने स्वागत गर्नुपर्छ। तर बजेटमा पत्रकारिता क्षेत्रलाई समेटेन, राहतका कार्यक्रममा पत्रकारहरूका नाम लिइएन, संरक्षण गर्ने सूचीमा पत्रकारलाई राखिएन जस्ता विषयमा गुनासो हामी गर्दैनौँ, गर्नु पनि हुँदैन। हामी हाम्रो पेसाबाट आफू सुरक्षित हुनका लागि सक्षम छौँ। यो पेसाले मेरो संरक्षण गर्यो यसो भनेर हामी यो क्षेत्रमा लागेका हौँ। न कि सरकारले यसमा संरक्षण गरिदिन्छ, पुलिस प्रशासनले पनि छुट दिन्छ, राजनीतिक नेतृत्वले पनि छुट दिन्छ। यस्ता अपेक्षा पत्रकारितामा कमै मात्रै मान्छे लागेका हुन्छन् जो यस्ता आरक्षण पाउनुपर्छ, गाडी भाडामा छुट पाउनुपर्छ, हरेक क्षेत्रमा जाँदाखेरि पत्रकार भनेर परिचय दिइसकेपछि छुट पाउनु भनेर बहस गर्छन्। मलाई लाग्छ उनीहरूले पत्रकारिताको मर्म बुझिराखेका छैनन्। यी तमाम चुनौतीका बावजुद पनि आफूलाई कम्फर्टेबल पोजिसनमा राखेर जसले सूचना पस्किन सक्छ, त्यही पत्रकारिताले समाजलाई केही गर्छ त। त्यही समाजसँग राहत दिन्छ कि सहयोग गर्छ कि त्यही सरकारसँग सहयोग गरिदिन्छ कि भनेर अपेक्षा राखिराख्ने हो भने सरकारले उति गर्ने गरी पत्रकारिता सम्भव छैन। त्यसैले पनि हामी पत्रकारिता क्षेत्रमा लागेर केही गरौँ भन्ने मानिसहरूले सरकारले गरेका कमजोरी औल्याउन सक्नुपर्छ, सरकारले गरेका राम्राका बारेमा एकदम दिल खोलेर प्रशंसा गर्न सक्नुपर्छ, सबैभन्दा धेरै आम नागरिकको आवाज बोल्न सक्नुपर्छ। यहाँ कतिपय फेसन पनि देखेका छन्, घर नहुन दिने पत्रकारिता पनि देखियो, अन्यायमा परेकाहरूलाई न्याय दिलाउने पत्रकारिता पनि देखियो। तर पत्रकारिता आफ्नै धर्मको खोजी गर्ने कुरा गर्ने हो भने चाहिँ पत्रकारिताले पाएकाहरूलाई न्याय किन दिएन, त्यो न्याय नपाएको कुरा उजागर गरेर न्याय दिने मान्छेहरूलाई झकझकाउन सक्नुपर्छ र उसले आफ्नो कर्तव्य पालना गर्न बाध्य पार्न सक्नुपर्छ। त्यसै धेरै अपेक्षा नगरौँ। सरकारले विवेक प्रयोग गरेर यो जोखिमपूर्ण क्षेत्र हो, यसलाई केही गरौँ भन्छ भनेदेखि त्यो स्वागत योग्य छ। यदि भन्दैन भने पनि हामी गुनासो गरेर नबस्छौँ। पक्कै पनि। त्यसै गरी बिजन राजा सोध्नुहुन्छ, यो कोभिड-19 महात्म्यमा स्थानीय सरकारको कार्य मूल्याङ्कन कसरी गर्नुहुन्छ, स्थानीय निकायको भूमिका कस्तो देख्नुभयो? विजनजी, एकदमै महत्त्वपूर्ण प्रश्न हो यो कि हामीले
स्थानीय तह निर्वाचन फेरि अब स्थानीय तह अथवा विगतका जस्ता स्थानीय निकाय होइनन्, यी स्थानीय सरकार हुन्। यिनीहरूले सरकार सबैभन्दा नजिक मेरो घरमै सरकार छ भनेर आम नागरिकलाई महज अपेक्षा साथ निर्वाचन गरिएको हो र स्थानीय सरकार बनेको पनि अब लगभग तेस्रो वर्षको सुरुवाती चरणमा प्रवेश गरिसकेको छ। 3 वर्षसम्ममा व्यवस्थित नभएका स्थानीय सरकार कहिले होलान् भन्ने एउटा प्रश्न छ। तर सबै स्थानीय सरकारहरू अव्यवस्थित पनि छैनन्, धेरै कामहरू गरिरहेका छन्। नीति निर्माण गरेर एक किसिमको निर्देशन गर्ने भूमिका सङ्घीय सरकारका लागि हो, तर सङ्घीय सरकारले कतिपय ठाउँमा यो नगर्ने त्यो नगर्ने भन्दै पनि पिसिआर टेस्ट कम गर्ने भनेर समयमा आरडिटी टेस्ट गर्ने भनेर सङ्घीय सरकारले निर्णय नै गर्यो र त्यो अनुरूप सर्कुलर पनि जारी गर्यो। तर स्थानीय तहले त्यसलाई स्वीकार गरेन। कतिपय स्थानीय तहले आफै पिसिआरको खरिद गर्ने प्रक्रिया खोजी गरे, नजिकको अस्पताललाई हस्तान्तरण गरे, आफ्ना नागरिकको प्रत्येक घरको एकजनालाई परीक्षण गर्ने र समुदायमा फैलिएको छ कि छैन भनेर अहिले पनि काम गरे। त्यसैले स्थानीय तहहरूबाट सक्दो प्रयासहरू कतिपय स्थानीय तहहरूमा हरेक ठाउँमा नराम्रा कुरा हुन्छन् भने जस्तै खाना आफै बनाएर खुवाउने, त्यसबाट पनि कमिसन लिने, राहतका सामग्रीहरू आफू खुसी खरिद गर्ने, त्यो खरिद प्रक्रियामा पनि कमिसन लिने, जसरी हामीले सङ्घीय सरकारका विभिन्न निकायहरूमा देखिरहेका छौँ त्यस्ता प्रवृत्तिहरू चाहिँ स्थानीय तहका छन्। यी प्रवृत्ति विरुद्ध आम नागरिकले आफ्नो ट्याक्सले बनेको बजेट र आफ्नो गाँस काटेर खाने कमिसन यसतर्फ एक सूचना माग्ने र त्यसको अथेन्टिसिटी आधिकारिकता परीक्षण गर्ने, यो काममा आम नागरिक सचेत भयो भनेदेखि स्थानीय सरकार नै सबैभन्दा नजिकका र सबैभन्दा प्रभावकारी सरकार छन्। यसतर्फ चाहिँ हामी सबै आफै यो पत्रकारिता क्षेत्रले गर्देला, अख्तियार आएर छानबिन गर्देला, अथवा यी ओभरसाइट एजेन्सीहरूको के काम त भनेर बस्ने होइन कि मेरो लागि मेरो क्षेत्रको सूचना मेरो अधिकार हो र त्यो सूचनाको परीक्षण हुनुपर्छ र त्यसबाट चित्त मलाई पनि बुझ्नुपर्छ भनेर आम नागरिकले त्यो अवधारणा बनाउनु भयो भनेदेखि यी प्रवृत्तिहरू पनि बिस्तारै न्यूनीकरण बन्न सक्छन्। स्थानीय सरकारको भूमिकालाई सकारात्मक रूपमा नै लिनुपर्छ। पक्कै पनि रमेशजी, म यहीँनिर अर्को पनि जोड्न खोजेँ, किनभने संविधान सभाले संविधान बनाइसकेपछि सबैभन्दा ठुलो विपद परेको समय अहिले र हाम्रो संविधान सभाले एउटा हाम्रो शासकीय स्वरूपमा धेरै परिवर्तन गरेर प्रदेश सरकार, पालिका सरकार, प्रदेश सरकार र सङ्घीय सरकार भनेर 3 तहको सरकार पनि बनायो। अब सङ्घीय सरकार यहाँले अलिकति सुरुमै पनि अलिकति भनिसक्नु भएको छ कि उसले यो विषयलाई जति गम्भीरताका साथ लिएर त्यसको परीक्षण लगायतका कुराहरूमा गर्न पर्थ्यो, ऊ अनियमितताको प्रश्नहरू थुप्रै आए। त्यसै गरी प्रदेश सरकार यतिखेर कहाँ छ, खास गरी जनताले अथवा धेरै मान्छेले भेट्टाउन नभेट्टाएको जस्तो परिस्थिति देखिन्छ भने अब पालिका सरकार जनतासित छ, आलोचना पनि सबभन्दा बढी धेरै त्यसैले लिएको छ र जति सहयोग पाएको छ सरकारको नामबाट पाएको छ भने त्यही पालिका सरकारबाट चाहिँ नि जनताहरूले राहत पाएका छन् भने अहिलेको सन्दर्भमा सङ्घीय सरकार, प्रदेश सरकार र पालिका सरकारको थोरै सङ्घीय सरकारका कमजोरी र अवसर, प्रदेश सरकारका कमजोरी र अवसर र पालिका सरकारको कमजोरी र अवसरका बारेमा बताइदिनुहोस् न। रामचन्द्रजी, महत्त्वपूर्ण प्रश्न हो यो। वास्तवमै सङ्घीयता आइसकेपछि जादुको छडी जस्तै आम नागरिकका समस्या समाधान हुन्छन्। सङ्घीय सरकार बनिसकेपछि मानिसहरू सिंहदरबार धाउनुपर्ने बाध्यता टर्छन् र क्षेत्रीय रूपमा प्रदेशले काम गर्छ, स्थानीय तह मार्फत घर घरमा सरकार भएको अनुभव हुन्छ। यही भनेर पनि होला सायद अहिलेको वर्तमान नेपाल कम्युनिस्ट पार्टी घर घरमा सिंहदरबार भनेर चुनावी घोषणा, चुनावी कार्यक्रम पनि गरेको अवस्था थियो। त्यति बेला भने जस्तो सङ्घीयताको कारण चाहिँ आम नागरिकले महसुस गर्न सकेका छैनन्। यसको मुख्य जड कहाँनिर छ भनेदेखि सङ्घीयता भनेको एकदमै जहाँ आवश्यक पर्छ त्यहाँको अधिकार प्रयोग गर्ने, अधिकार प्रयोगका लागि तछाड मछाड नगरेर समन्वय गर्ने, यो व्यावहारिक समन्वयमा चल्ने व्यवस्था रहेछ। सङ्घीय सरकारले नै
अनुदान सहितका बजेट निर्माण गर्नु, त्यो बजेटको खर्च गर्ने कुरामा प्रदेश र स्थानीय तहलाई स्वायत्तता दिनुपर्छ। यो कुरा गर्ने सन्दर्भमा चाहिँ न प्रदेश सरकारले आफ्नो अधिकारको उपयोग यसरी गर्ने हो भनेर कुनै पनि प्रदेशले धारणा ल्याउन सकेको छ, न सङ्घीय सरकारले अब सङ्घीयता कार्यान्वयन भएको छ। हिजोको सरकार र आजको सरकारका बिचमा सङ्घीय सरकार भनेको सबैको अभिभावक हो। उसले ती अभिभावकीय भूमिका स्थानीय सरकार र प्रदेश सरकारलाई गर्नुपर्छ र प्रदेश सरकारले अब चाहिँ अंश पाएको छोराले जस्तो अब आफ्नो घर परिवार आफै सम्हालेर देखाउनुपर्छ, स्वावलम्बी बन्नुपर्छ र अभिभावकसँग गुनासो गरेर मात्रै हुँदैन भन्ने यता विकास भइदिएको यदि थियो भने सम्भवतः आज आम नागरिकले प्रदेश सरकारसँग गुनासो गर्ने अनि स्थानीय सरकारले के गर्यो भनेर खोज्नुपर्ने स्थिति बन्दैन। सबैले आफ्नो तहबाट आफ्नो क्षमता कति हो भन्ने कुरा पनि प्रश्न हुन्थ्यो र त्यो क्षमताको प्रयोग कसरी गर्ने भन्ने सन्दर्भमा पनि आजसम्म एक प्रकारको गृह कार्य भइसकेको हुन्छ। भनौँ कि सङ्घीयता कार्यान्वयनपछि सरकारका तर्फबाट गर्नुपर्ने, सङ्घीय सरकारले बनाउनु पर्ने थुप्रै कानुनहरू जो स्थानीय सरकार र प्रदेश सरकारका लागि अत्यावश्यक छन्, कानुनहरू नबनेको अवस्था छ। ती कानुनले गर्दा स्थानीय तह र प्रदेशमा बनेका सरकारले चाहिँ अरू थप कानुन बनाउन पाइरहेका छैनन् र त्यसैको प्रतिबिम्ब चाहिँ हामी अहिले यो कोरोना सङ्कटमा देखिरहेका छौँ। सङ्घीय सरकारले एक ढङ्गले बजेट खर्च गरिरहेको छ, प्रदेश सरकारले गरिरहेको छ, स्थानीय सरकारले नागरिक समन्वय गरिरहेका छन्, कतिपयले आफू खुसी खर्च गरिरहेको अवस्था छ। अहिले समन्वयको अभाव हो। समन्वय गर्नका लागि प्राकृतिक स्रोत तथा वित्त केही सङ्घीयता कार्यान्वयनसँग जोडिएका संवैधानिक आयोगहरू छन्। ती आयोगहरूमा विज्ञहरू लगेर नियुक्त गर्ने र त्यसमा विज्ञताका आधारमा काम गर्ने भन्दा पनि त्यसलाई केन्द्र बनाउने प्रयास भयो, जसको दुर्भाग्यपूर्ण परिणाम हामी छेपिराखेको अवस्था छ। तर पनि आफ्नो ठाउँबाट चाहिँ प्रयास सकारात्मक ढङ्गले गरिराखेको अवस्था छ। अब सन्तोष मगरले सोध्नुहुन्छ, व्यापक रूपमा भ्रष्टाचार अनियमितता भएको कुरा पत्र पत्रिकामा आउँछन्, मुद्दा हालिन्छन्, तर सम्बन्धित निकाय मौन रहन्छन्, के कारणले होलान् भन्नुहुन्छ? अब यसका कारणहरू एकदम सिधा छन्। यो संवैधानिक निकायले संवैधानिक निर्वाह गर्नका लागि उनीहरूको नियुक्ति प्रक्रिया, छनौट प्रक्रिया पनि स्वतन्त्र प्रक्रियाद्वारा। अब जब कोही व्यक्ति त्यो सरकारको पार्टी, त्यो पार्टीभित्रको पनि सबैभन्दा शक्ति सम्पन्न व्यक्ति, उसले विगतमा गरेको गुण तिर्नका लागि भनेर काहीँ नियुक्ति, त्यो चाहे संवैधानिक निकाय होस् चाहे अरू कुनै स्वतन्त्र भूमिका निर्वाह गर्नका लागि बनाइएका निकाय, ती निकायमा जब त्यस्तै पर्दैछ त्यसपछि त्यो परिणाम पनि त्यस्ता देखिन्छन्। अहिले तपाईँले उठाउनु भएको प्रश्न के हो भनेदेखि हाम्रो ओभरसाइट एजेन्सीहरू छन्, भ्रष्टाचारमा ठुटाण्डहरू गरेर शक्तिशाली व्यक्तिहरूलाई ठेगान लगाउने ती अख्तियार दुरुपयोग अनुसन्धान आयोग सहितका हाम्रा निकायहरू छन्, जसको परिकल्पना नै सरकार प्रभावित नहोस्, राजनीतिक दलबाट प्रभावित नहोस्, उनीहरू विवेकको उच्चतम उपयोग गर्न सकुन् र त्यो विवेकद्वारा गरिएको निर्णय विधि पनि होस्। र यसरी परीक्षण गरेर आएको विषयमा प्रश्न त कसैले उठाउला, तर त्यो प्रश्न उठाउने व्यक्तिहरूको हैसियत चाहिँ त्यो विधिभन्दा माथि क्रस गर्न सक्ने नहोस्। हो, यो अवधारणाबाट बनेका संवैधानिक निकायहरू यो अवधारणामा चलिदिएको भए, यही अवधारणामा नियुक्ति प्रक्रियाहरू अघि बढिदिएको भए सायद यस्ता प्रश्न गर्नु पर्दैन। तर अब कसैले व्यक्तिले भ्रष्टाचार गरिसक्यो, अख्तियारको दुरुपयोग गरिसक्यो, सार्वजनिक जग्गा चाहिँ व्यक्तिगत रूपमा प्रयोग गरिसक्यो, अब त्यो म चाहिँ फिर्ता नाममा पनि कतिपय व्यक्तिलाई छुट दिने, कतिपय असम्बन्धित व्यक्तिलाई पनि तान्दिने र डामेर छोडिदिने जस्ता खालका गतिविधिहरू हामी देखिरहेका छौँ। अब वाइडबडी जस्तो भ्रष्टाचारको काण्डमा अख्तियारले हामी अब कसैलाई पनि छोड्दैनौँ भनेर संसदीय समितिमा गएर बोलेको अख्तियारको प्रमुख आयुक्त जस्तो व्यक्तिले
जसको आजका दिनसम्म एउटा प्रगति गर्नु आवश्यक नठानेको यस्ता कैयौँ उदाहरणहरू छन् जहाँ भ्रष्टाचारमा मिलेमतो देखिन्छ, राजनीतिक पूर्वाग्रह देखिन्छ र भ्रष्टाचार नियन्त्रण गर्ने क्षमतामाथि प्रश्नहरू छन्। ती प्रश्नहरूको उत्तर सम्बन्धित संवैधानिक निकायहरूबाट दिन सक्ने ल्याकत विकास भयो भनेदेखि हाम्रा प्रश्नहरूको जवाब सहज भेटिन्छ र सम्भवतः प्रश्नहरू पनि कम हुँदै जान्छन्। होइन भने अझै दुर्घटनाहरू हुन बाँकी छन् र ठुलो दुर्घटना नहुँदासम्म यसै गरी विभिन्न ठाउँमा बस्ने र फाइदा लिने क्रम चाहिँ जारी रहन्छ। त्यही फाइदा लिने क्रम अहिले पनि चलिरहेको छ। त्यसै गरी गङ्गा चापागाई सोध्नुहुन्छ, फेरि परीक्षणका र औषधि किनिएका सामानहरूमा भ्रष्टाचार भए भनिएको छ, के हो भन्नुहुन्छ? अब प्रश्न त आम नागरिकबाट तपाईँले जर्नलिस्टै आम नागरिकबाट प्रश्न सोधिनुपर्छ। पत्रकारिता क्षेत्र प्रश्न नै हो। जवाफ भेटिएन भनेदेखि किन भेटिएन भनेर खोजी गर्ने र ती खोजी गरिएका लागि समाचार बन्ने। अहिले सरकारले के प्रधानमन्त्री स्वयंले, सरकारको नेतृत्व गरिराख्नुभएका प्रधानमन्त्री स्वयंले राष्ट्रिय सभामा प्रश्नहरूलाई नै यो प्रश्न गर्ने समय होइन भनेर जवाफ दिइराख्नु भएको छ। यस्ता समयमा सरकारको नेतृत्व भनेको जहिले पनि बढी हुनुपर्छ। जब प्रश्नहरू धेरै उठ्छन् तब ती प्रत्येक प्रश्नलाई पुग्ने खालका सामूहिक जवाफ दिन सक्ने ल्याकर राजनीतिक नेतृत्वमा हुनुपर्छ। कर्मचारी तन्त्र, हामी कर्मचारी तन्त्रका विषयमा तमाम प्रश्न उठाउन सक्छौँ, तर जवाफदेही भनेको उनीहरू आफ्नो नियम विधितर्फ हो। तर जब नागरिक स्तरबाट प्रश्न उठ्छन्, कसरी प्रश्न उठाइराख्नु भएको छ, यस्ता प्रश्नहरूप्रति उत्तरदायी हुनु भनेको राजनीतिक नेतृत्व हो। किनभने राजनीतिक नेतृत्वलाई हामीले निश्चित समयका लागि भनेर आवधिक निर्वाचन पठाएका हौँ। हाम्रा तात्कालिक रूपमा उठ्ने हाम्रा जिज्ञासाहरू चाहे ती कम महत्त्वकै किन नहुन्, तर धेरै नागरिकहरूमा त्यस्ता जिज्ञासा उठे भने राजनीतिक नेतृत्वले जिम्मेवार भएर यी प्रश्नहरू जायज छैनन्, तर जवाफ हामी नागरिकले उठाएका प्रश्नको जवाफ दिन तयार भएर बस्नुपर्छ, हामी दिन्छौँ। त्यसरी राजनीतिक नेतृत्वले सबै कुरा बिगारेको छ म भन्ने, तर एउटा कुरा राजनीतिक संस्कार देखाएको छैन। नागरिकबाट उठ्ने प्रश्नलाई विनम्रतापूर्वक जवाफ दिने नैतिक धरातलमा उभिएर त्यो प्रयत्नै गरिएको देखिँदैन। त्यसैले गर्दाखेरि पनि सरकारका विषयमा ज्यादा आलोचनाहरू छन्। भ्रष्टाचार अनियमितताका तथ्यहरू सहित सार्वजनिक भएका छन्। प्रपोजल हालिएको एउटा तहमा छ। प्रपोजल हाल्ने, टेन्डर बिड गर्ने धेरैवटा कम्पनीहरूलाई पास गरेर एउटा त्यो क्षेत्रमा काम पनि नगरेको ओम्नी जस्तो कम्पनीलाई प्रयोग गरिएको छ, जसको धेरै गुणा बढी महँगो परेको छ। त्यो महँगो परेको र गुणस्तरहीन भनेर सरकारले स्वीकार गरेर त्यससँगको सम्झौता रद्द पनि गरेको छ। तर सरकारको नेतृत्व त्यसकै बचाउमा काम गरिराखेको, त्यसैको बचाउमा बोलिराखेको अवस्था छ। हो, यस आम नागरिकमा आक्रोश बढाउने काम गर्छन्। जब कुनै सरकार आक्रोश बढाएर, नागरिकमा आक्रोश बढाएर राजनीति गर्ने, शासन गर्ने प्रयास गर्छ, उसँग संसदमा कति प्रतिशत मत छ अथवा 100% छ भने पनि जब नागरिक समर्थन जुट्दैन त्यति बेला त्यो सरकार कमजोर सरकार। त्यसैले झन्डै 2/3 बहुमत नजिकको वर्तमान सरकार छ। एउटै जो छुट्टा पार्टी लडेर प्राप्त गरेको मत अहिले समायोजित हुँदाखेरि झन्डै 2/3 छ। त्यति सरकार पनि आफूलाई बलियो सरकारको रूपमा 2/3 भन्दा बढी नागरिकको समर्थन रहेको र ती सबैलाई बोकेर 2/3 त मलाई भोट हाल्ने हुन्, त्यही देशका मेरै नागरिक हुन्, उनीहरूलाई म विश्वासका साथ अघि लिएर जान्छु, हो त्यो खालको राजनीतिक चरित्र वर्तमान सरकारमा देखिन उठिरहेका छन् र थप उठ्दै जाने क्रम पनि जारी छ। त्यसै गरी निशा श्रेष्ठ सोध्नुहुन्छ, सरकार भ्रष्टाचारी, प्रतिपक्ष सरकारको पछि लागेको छ, जनता कता जानुपर्छ भन्ने लाग्छ तपाईँलाई भन्नुहुन्छ?
जनता कता जाने भन्दा पनि जनता बस्ने यहीँ हो, नेपालमै बस्ने। जनताको चरित्र कस्तो हुन्छ भने यो राजनीतिक पूर्वाग्रहका साथ कतैपट्टि पनि लाग्दैन। नागरिकमा जब विश्वास हुन्छ, नागरिक भइसकेपछि त्यो नागरिक जमात चाहिँ कसैबाट निर्देशित भएर होइन, स्वस्फूर्त रूपमा कतै उभिन्छ। त्यो उभिने भनेको कहिले निर्वाचन भयो भनेदेखि निर्वाचनद्वारा उभिन्छ, आन्दोलन भयो भनेदेखि सडकमा उत्रिएर उभिन्छ। नागरिक उभिने भनेको चाहिँ यसरी हामी मत राख्ने, आफ्ना मत जाहेर गर्ने नागरिकहरू आफ्ना ढङ्गले आफ्ना विचार प्रकट गरेकै छन्। तर नागरिक ठ्याक्कै उभिने र कता लाग्ने भन्ने ठाउँ चाहिँ यस्ता सामान्य अवस्थामा हुँदैन। या त क्रान्तिको समय भयो भनेदेखि क्रान्ति विषयलाई कि क्रान्तिलाई दमन गर्ने पक्षतिर उभिने भन्ने नागरिकको एउटा मत प्रकट हुन्छ। त्यो मत पनि प्रतिनिधिमूलक हुन्छ। धेरै नागरिकहरू, सबै नागरिकहरू एकैतिर उभिने ठाउँ हुँदैन। त्यसैले सबैले आफ्नो मत जाहेर गर्ने र कतातिर लाग्ने भनेर निर्णय गर्ने समय भनेको चाहिँ निर्वाचन हो। त्यसका लागि अझै हामीले आवधिक रूपमा 2 वर्ष कुर्नुपर्छ। 2 वर्षपछि पनि हाम्रा अनुकूलताहरू, सरकारको इच्छा शक्ति, भएका राजनीतिक दलहरूको निर्वाचनप्रतिको धारणा, अनुकूलता, यस्ता विषयहरूले पनि हाम्रा निर्वाचनहरू प्रभावित हुने गर्छ। आशा गरौँ त्यस्ता प्रभावहरू नहुने र अवधि पुगिसकेपछि अनिवार्य निर्वाचन हुने पद्धति विकास होस्। त्यो दिन नागरिक उभिनै पर्ने ठाउँमा उभिन्छ। नागरिकले विवेक प्रयोग गर्दाखेरि त्यो विवेक प्रयोग गर्दाखेरि अभिमत गरिएको मत प्राप्त गरेका शक्तिहरूले जिम्मेवारी वहन गर्न अथवा नागरिक विश्वास वहन गर्नको लागि चाहिँ असक्षम हुन्छन्। त्यस्तो बेलामा चाहिँ नागरिकलाई पश्चाताप हुन्छ। तर त्यो पश्चाताप अर्को निर्वाचनमा झल्किन्छ। यही हो आवधिक निर्वाचनको सबैभन्दा सुन्दर। पक्कै पनि रमेशजी, हामीले अब हामी कार्यक्रमको अन्त्यमा पनि आइपुगेका छौँ। अन्त्यमा यहाँ के भन्न चाहनुहुन्छ? अब मेरो अन्त्यमा आह्वान के हो भनेदेखि अहिले सरकारले लकडाउन कुकुलो पारेको अथवा लकडाउन नगरेको गाडी जोर बिजोर प्रणाली लागू गरेको व्यापार व्यवसायलाई पनि एउटा सीमाभित्र बसेर काम गर्न भनेर आग्रह गरिरहेको अवस्था छ। तर केही मानिसहरूमा चाहिँ कस्तो प्रवृत्ति छ भने यो दिनभरि कसैले प्रेसरमा गरिएको बन्द हो र यहाँबाट हामी अवसर पाएको बेला चाहिँ खुला रूपमा हिँड्न पाउनुपर्छ, खुला भेटघाट गर्न पाउनुपर्छ, शैली देखिएको छ। यो शैलीलाई हामीले यो कोरोनाले हामीलाई एउटा शिक्षा दिएको छ। हाम्रो पूर्वीय दर्शनमा सम्बोधन गर्ने, अभिवादन गर्ने जुन शैलीहरू छन्, यो उत्कृष्ट शैली रहेछ यस्ता महामारीहरूबाट बच्नको लागि, रोगको सङ्क्रमण फैलिन नदिनका लागि भन्ने कुरा विश्वले नै स्वीकार गरेको अवस्था। त्यसैले हामी टाढीबाट अभिवादन गर्न सिकौँ र अङ्कमाल गरिसकेपछि मात्रै, हात मिलाइसकेपछि मात्रै एउटा प्रेम प्रकट हुन्छ, आत्मीयता झल्किन्छ। जस्ता खालका हाम्रा विश्वासहरू बढ्दै गएका छन्, त्यो विश्वासहरूलाई बिस्तारै छोड्दै जाउँ र हामीले नमस्कार गरेर हामीले अभिव्यक्त गर्ने भाषा, हामीले गर्ने व्यवहारबाट पनि हाम्रो प्रेम झल्किन सक्छ, आत्मीयता झल्किन सक्छ भन्ने कुरा स्थापित गर्दै जाउँ। यसरी गर्दै गयौँ भनेदेखि भोलि कोरोना त के जुनसुकै महामारी आए पनि प्रत्यक्ष सम्पर्कबाट सर्ने महामारीहरू फैलिँदैन। आजको दिनमा पनि हामी यही कुरा प्रण गरौँ कि अब सरकारले गरिदेला, अरू कसैले गरिदेला, अन्तर्राष्ट्रिय एजेन्ट आउलान्, सहयोग आउलान्, उपचार होला, यस्ता अपेक्षाहरू बन्द गरेर अब हामी घरमा प्रयोग गरिने, हामीले औषधि हुन्छ अरे भनेर प्रयोग गर्दै आएका खाद्यान्नका मसलाजन्य पदार्थहरू छन् जो हामी मसलाको रूपमा मात्रै नभएर औषधिको रूपमा पनि खान्छौँ। यी सबै कुराहरू प्रधानमन्त्रीले भने जस्तै, तर हामीले प्रयोग गर्ने, भान्सामा प्रयोग गर्ने लसुन, अदुवा, बेसार, मरिच, पिप्ला सहितका यी सामग्रीहरू पनि प्रयोग गरौँ। गर्ने गुर्जो, तुलसी सहितका जडीबुटीहरूको प्रयोग पनि गर्दै जाउँ, जसले स्वास्थ्यमा नकारात्मक असर पार्दैन। तर यदि काम कि उनीहरूले हाम्रो शरीरमा काम गरून् र भोलि रोग प्रतिरोधी क्षमता बढ्न सकोस्, सबैजनामा यो प्रेरणा जागोस्। यसलाई चाहिँ कसैले पनि नगरौँ, यही आह्वान गर्छु।
हस् त मैले यहाँलाई बिदा गरेँ, धन्यवाद, नमस्कार। आदरणीय साथी, हामी लाइभ कार्यक्रम हेऱ्यौँ। आज डाक्टर, स्वास्थ्यकर्मी र पत्रकारसित हामी छलफल गऱ्यौँ। कोभिड-19 बहस कार्यक्रम हामी निरन्तर चलाइरहेका छौँ र यससित श्रृङ्खलाबद्ध रूपले भइरहेका कुराहरू पनि हामीहरूले यहाँसित राख्दै आएका छौँ। आजको कार्यक्रमलाई म यहाँ बिट मार्न चाहन्छु। प्राविधिक रूपले सहयोग गर्नुहुने शाश्वत घिमिरे लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।